संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर आज्ञा मान्नले जीवनमा सहयोग हुन्छ। यो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, the best book to read is the Bible, the best book to read is the Bible. If you read it and obey, it will help you all the way. All the best book to read is the Bible. धन्यवाद प्रभुले आशीष दिनुहोस्। हुन्छ, हामी अब प्रभुको वचनमा जानेछौँ। जय मसी हजुर, तिमोथी ब्रदर। हजुर, जय मसी हजुर। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छु। प्रभुलाई धन्यवाद होस्, फेरि हजुरलाई स्वागत छ। हजुर तयार हुनुहुन्छ भने हजुरले यो समयलाई लिनुहोस्। मेरोबाट पनि सबैलाई जय मसी। भिडियो गरे राम्रो होला ब्रदर। सरी, भिडियोमै बस्थे त। ल भिडियोमा गर्नुहोस्। हजुर, थ्याङ्क यू। समय बर्बाद नगरी अगाडि बढौँ। जसो मैले अघिबाटै प्रार्थना गरिसकेको छु, किन समयलाई बचाउनको लागि। मलाई लाग्छ अस्तिको पालि हामीले 3वटा रहस्यको बारेमा हेरेका थियौँ, होइन र ब्रदर? हामीले 3टा रहस्यको बारेमा छोटकरीमा केही कुरा हेरेका थियौँ। मैले गल्ती गरिनँ भने, किनभने धेरै सेवाहरू हुँदाखेरि मलाई थाहा हुँदैन कता के भयो भनेर 3वटा रहस्यको बारेमा हामीले हेरेका थियौँ जस्तो लाग्छ। हो ब्रदर? त्यहाँनिर म 3टा रहस्यको बारेमा बताएको थिएँ अस्तिको पालि। सुन्नुहुँदैछ नि? हजुर ब्रदर, सुनिरहेछु। अनि हो कि होइन भनेर नि पुष्टिकरणको लागि वा अरू नै विषयमा मैले बताएको थिएँ कि भनेर सोधेको तपाईँलाई। एनिवे, तपाईँले सुन्नुहुँदैछ। मैले 3टा रहस्यको बारेमा बताए जस्तो लाग्छ। अनि तपाईँहरूलाई हो कि होइन भनेर हो भन्नुभएको भए चाहिँ सरासर अगाडि बढ्दा भइहाल्थ्यो। केही छैन, अब मैले बताइनँ भने म कोसिस गर्छु। अब त्यो सबै त दोहोऱ्याउन नमिल्ला। त सम्पूर्ण बाइबलमा चाहिँ 3वटा विशेष प्रकारका रहस्यको बारेमा बताइएको छ। अनि बाइबललाई हामीले धेरै प्रकारले अध्ययन गर्न सक्छौँ। तर अन्तमा गएर त्यो 3टा रहस्यको बारेमा हामीले बुझेका छैनौँ भने बाइबल पनि एउटा महासागर जस्तै हो, कहिल्यै छिचुलेर बाहिर निस्किन सकिँदैन भन्ने कुरो मैले गरेको थिएँ। ऐतिहासिक हिसाबले पनि यो बाइबल कहिले पढेर सकिँदैन। अनि यसलाई ईश्वर ज्ञान अथवा थियोलोजिकल कन्टेक्स्ट अथवा त्यो सन्दर्भमा ईश्वर शास्त्रको हिसाबमा गयो भने पनि यसको डिडी पिएचडी लेभलदेखि माथि नै कहिले अहिलेसम्म मान्छेले सकेका छैनन्। अनि बाइबल परमेश्वरको त्यो एकदमै त्यो हात, उहाँको त्यो शिल्पकारी हातले लेख्नु भएको कारणले गर्दा मान्छेलाई कति बाइबलले मान्छे बाइबल पढेर थाकेका पनि छन्। अनि तर नथाक्ने हिसाबले समय बचत गराउनको लागि बाइबलका कुरा छिटो बुझ्नु पर्यो भने चाहिँ बाइबलमा 3वटा रहस्य छन्। अनि एउटा रहस्य चाहिँ एफएसी 4 अध्यायको 5 अध्यायको 32 पदमा ख्रिस्ट अनि मण्डलीको रहस्य। अस्ति मैले बताइनँ भने पनि हजुरले संक्षिप्तमा नोट गर्नु होला। ख्रिस्ट अनि मण्डलीको रहस्य। अनि अर्को रहस्य चाहिँ भक्तिको रहस्य। यो चाहिँ 1 तिमोथी 3 अध्यायको 15 र 16 पदमा भक्तिको रहस्य महान छ, मण्डलीको खाँबो नै हो, यसलाई सिकाउनु। अथवा प्रभु यीशु मसीह चाहिँ शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनु भयो, स्वर्गदूतहरूद्वारा देखिनु भयो, संसारमा प्रचारिनु भयो, महिमामा उठ्नु भयो भन्ने कुरा चाहिँ भक्तिको रहस्य। त कुनै पनि व्यक्ति विशेष मण्डलीमा आउँछ भने पहिला बुझ्नुपर्ने कुरा चाहिँ उसले ख्रिस्ट अनि मण्डलीको रहस्य हो। अनि दोस्रो कुरो चाहिँ ख्रिस्ट र मण्डलीको रहस्य बुझ्नको निम्ति ख्रिस्ट र मण्डलीको रहस्यमा चाहिँ के माग गर्छ त भन्दा ख्रिस्टसँग समयको अन्तरालमा त्यो विश्वासी
त्यो मण्डली चाहिँ एक भइसक्नुपर्छ। ख्रिस्टकै विचारधारा, ख्रिस्टकै हेराइ, ख्रिस्टकै बोलाइ, ख्रिस्टकै सोचाइमा त्यो लिप्त होस् भनेर चाहिँ आज ख्रिस्ट र मण्डलीको रहस्य। किन मैले बताएको थिएँ उत्पत्तिको किताब 2:21 अन्तिम खण्डमा 22-23 होला त्यहाँ लेखिएको छ, आदम र हवा अलग अलग व्यक्ति थिए तर पनि उनीहरू एउटै हुन् भनेर लेखिएको छ। कसरी दुईजना व्यक्ति एउटै हुन सक्छन् र भन्दाखेरि परमेश्वरले चाहिँ त्यति उच्च कोटिको उत्कृष्ट एकता उनीहरूभित्र विचार गर्नुभएको थियो। त्यसले गर्दाखेरि आज हामी पाउँछौँ ख्रिस्ट र मण्डलीको रहस्य। कुनै पनि विश्वासीले प्रभुलाई पाएर मण्डलीमा आउनु ठुलो कुरो होइन, तर समयको अन्तरालमा प्रभुसँग एक हुनु चाहिँ त्यो रहस्य उसले बुझेको छैन भने चाहिँ मैले एउटा उदाहरण पनि बताएको थिएँ। घर घडेरीमा इँटा ल्याएर थुपार्यो तर त्यसलाई एक बनाउनको निम्ति सिमेन्टले जोडेन अनि बाहिरबाट प्लास्टरले पोतेन अनि त्यो इँटाभित्र लुकेन भनेदेखि चाहिँ एक भएन भनेदेखि चाहिँ इँटाहरू हराउँदै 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 जान्छन्। त्यस्तै प्रकारले मुक्ति पाउनु मण्डलीमा आउनु एउटा कुरा हो, तर समयको अन्तरालमा मण्डलीभित्र एक भएर विश्वासीको बिचमा एक मात्रै भनेको होइन, प्रभुसँग एक भएर जोडिएन भनेदेखि चाहिँ आज विश्वासी चाहिँ सोलिटेरी अथवा एक्लो हुन्छ अनि हराउन पनि थाल्छ भन्ने कुरा। अनि के कुराले एक बनाउँछ भन्ने कुरा आज म छोटकरीमा बताउँछु। अनि त्यो एउटा रहस्य। अनि अहिले हामीले हेऱ्यौँ कि ख्रिस्ट येशू प्रतिको भक्ति, त्यो भक्तिको रहस्य चाहिँ त्यति महान छ कि प्रभु यीशु मसीहलाई स्वयं पछ्याउनु पर्छ। पुरानो नियममा नमुना थिएन, नयाँ नियममा प्रभु यीशु मसीह नमुना बनेर आउनुभयो। अनि जस कसैले प्रभुलाई पछ्याउँछु भन्छ, बाइबल धेरै नजाने तापनि चर्चको ठुलो पोस्ट पोजिसन औकात उसकोमा माने औदा नभए तापनि प्रभुलाई नै पछ्याउँछु भन्यो भने चाहे अपठित होस्, अज्ञानी होस्, मूर्खै किन नहोस्, प्रभुलाई पछ्याउँछु भन्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ भक्तिको रहस्य छ। अनि अर्को कुरो चाहिँ त्यो भक्तिको रहस्य पनि बुझेको छैन भनेदेखि चाहिँ दोस्रो थेसलोनिको किताब 2:7 अनुसार चाहिँ अधर्मको रहस्यले काम गरिरहेको हुन्छ, विश्वासीलाई पापले राज्य गरिरहेको हुन्छ। प्रभु यीशु मसीह कसरी हिँड्नुहुन्थ्यो होला दिन प्रतिदिनको जीवनमा, वर्तावमा, गरिगराइमा, खुवाइमा, प्याइमा, हिँडाइमा कसरी प्रभु यीशु मसीह हिँड्नुहुन्थ्यो होला भनेर उसले चाहिँ प्रभु यीशु मसीहलाई मोडल नायक बनाएको छैन भनेदेखि चाहिँ अधर्मले काम गरिरहेको हुन्छ। बाइबलमा धेरै घोटी हेर्छ, प्रार्थनाको सेवामा पनि गई हेर्छ, धेरै बाइबलका वचनहरूलाई मनन गर्ने, अध्ययन गर्ने कोसिस गरी हेर्छ, तर प्रभु यीशु मसीहलाई नै स्वयं नमुना नबनाएको कारणले गर्दाखेरि चाहिँ यद्यपि ग्रहण गर्दा चाहिँ प्रभु यीशु मसीह नआएर प्रभु यीशु मसीहको बदलामा दुरुस्तै पवित्र आत्मा बडा भएर एफिसी 3:17 अनुसार, दोस्रो कोरिन्थी 13:5 अनुसार चाहिँ प्रभु यीशु मसीह नै भित्र आएर बस्नु भएको हुन्छ। अनि त्यो विषयलाई उसले ध्यान दिएर त्यो प्रभुले जता जता हिँडाउन चाहनुहुन्छ आत्माद्वारा हिँड्न चाह्यो भनेदेखि चाहिँ कति विश्वासी त 6 महिनामै धेरै धेरै उनीहरूले सफलता प्राप्त गरिहाल्छन्। त्यसले गर्दा यो भक्तिको रहस्य चाहिँ महान छ। प्रभु यीशु मसीह शरीरमा प्रकट हुनुभयो अनि पास हुँदै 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 जानु भएर महिमामा उठ्नुभयो। तिमी पनि त्यस्तै प्रकारले प्रभु यीशु मसीह शरीरमा आउनु भएको, तिमीलाई कुनै बहाना छैन, तिमीले पनि प्रभुलाई पछ्याउनु पर्छ भनेर त्यो कुरो चाहिँ सिकाउनु, त्यसले चाहिँ मण्डलीलाई बोक्छ। त्यो चाहिँ आज जीवित परमेश्वरको मण्डलीको खाँबो हो भन्ने कुरा सिकाएको छन्। त्यो पनि बुझेन भने चाहिँ अधर्मको रहस्यले काम गरिरहेको हुन्छ, त्यसले ठगिरहेको हुन्छ अनि विश्वासी पापमा डुबिरहेको हुन्छ, विभिन्न प्रकारको पापमा प्रभु यीशु मसीहलाई पछ्याएको हुँदैन भन्ने कुरा धेरै थोर हेरे जस्तो लाग्छ। त केही छैन, अब आज हाम्रो विषय चाहिँ त्यही सिलसिला हामी लगातार दिन चाहन्छौँ। मण्डली अनि ख्रिस्ट, एफिसीको पत्री 5:32 मण्डली अनि ख्रिस्टको रहस्य। त परमेश्वरले आज पति पत्नीमा शरीर बेग्लै भए तापनि एक भएको इच्छा गर्नुहुन्छ। त्यस्तै प्रकारले प्रभु यीशु मसीह र मण्डली चाहिँ प्रभु आउनुभन्दा अगाडि चाहिँ एक भइसकेको छैन भने केले एक हुन दिँदैन भन्दा अधर्मले गर्दा एक हुन दिँदैन, केले चाहिँ एक बनाउँछ भन्दा आत्माले एक बनाउँछ भनेको छ। अनि प्रभु आउँदाखेरि चाहिँ एक प्रभुकै मन, प्रभुकै विचार, प्रभुको जस्तो हिब्रूको किताब 1:9 पापलाई एकदम घृणा गर्ने उसको एटिच्युड, नियत छैन भने, पापलाई एकदमै मरिहत्ते गरेर उसले घृणा गर्दैन भनेदेखि चाहिँ अधर्मको रहस्यले काम गरिरहेको हुन्छ। अनि यद्यपि त्यो क्रिस्चियन धेरै
क्रिस्चियन एक्टिभिटिजमा यो मसीह जगतको धेरै प्रकारको काम कुरोमा लगातारता लागिरहेको होला, वचन पनि पढ्ला, प्रचार पनि गर्ला, तर प्रभु आउँदा त्यति घडी प्रभुले म तिमीलाई चिन्दिन भनेको चाहिँ खास हिब्रू भाषामा, ग्रिक भाषामा चाहिँ तिमी र म एक भएको छैनौ भनेको अरे। यो चाहिँ मलाई पनि थाहा थिएन। पहिला हाम्रो दानियल राई अङ्कलले बताएर जानुभएको, बाइबल अध्ययन गर्दै गर्दा यस्तो राम्रो कुरा सिकाउनु भयो एक दिन। अन्त मैले मनमा टिपेँ, अङ्ग्रेजीमा आई नेभर न्यू यु भनेको रहेछ, अर्थात् म तिमीलाई कहिले चिन्दिनँ भनेको चाहिँ त्यो चिन्नु भन्ने चाहिँ नेपाली शब्दमा माइला मामा, साइला मामा, काका चिन्ने जस्तो होइन। चिन्नु भनेको चाहिँ एउटै शरीर भइसक्नु रहेछ। तर एउटै शरीर, एउटै विचार, एउटै धारणा हुनको निम्ति चाहिँ पापदेखि चाहिँ अलग रहनको निम्ति चाहिँ उनले एकदम मरिहत्ते गरेन भनेदेखि चाहिँ आज प्रभुले एउटै पाप पनि उनले पालन पोषण गरेर राखेको छ भने म तिमीलाई चिन्दिनँ किनभने तिमीले अधर्मको काम गर्दा रहेछौ भनेर मत्तीको किताब 7:23 लेखेको छ। त हामी प्रभु आउँदाखेरि परिपक्व सिद्ध भइसकेका हुँदैनौँ। तर प्रभु तपाईँलाई मैले चिन्नुपर्छ भनेदेखि चाहिँ पहिला कुरन्थी 15:34 तपाईँहरूले त्यहाँ कसैले पढिदिनु होला। बाइबलले भन्छ परमेश्वरको ज्ञान हुनु, परमेश्वरलाई चिन्नु भनेको चाहिँ मेन कुरो, मेन मुद्दा नै पापदेखि अलग हुन खोज्नु, पापलाई साह्रै घृणा गर्न खोज्नु, किनभने पापले गर्दा प्रभु क्रुसमा मर्नुभयो। त्यसले गर्दा तपाईँहरूले त्यहाँ पढिदिनुहोस्, पहिला कुरन्थी 15:34। धार्मिकताका निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। बाइबल धेरै पढेर परमेश्वरको ज्ञान प्राप्त गर्नु भन्ने कुरा कतिजनाले विचार गरेका हुन्छन्, त्यसो पनि खास होइन। बाइबलले भन्छ बाइबल पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, तर बाइबल पढेर परमेश्वरलाई चिन्नुपर्छ। त परमेश्वरलाई कसरी चिन्न सकिन्छ त? परमेश्वरको ज्ञानको पहिचानमा कसरी आउन सकिन्छ भन्दा परमेश्वर चाहिँ एकदमै दयालु पनि हुनुहुन्छ अनि साह्रै कठोर अथवा स्ट्रिक्ट पनि हुनुहुन्छ। यो कुरो बुझ्नको निम्ति उत्पत्तिको किताबमा हामीले अब त्यो पल्टाइ बस्दैनौँ। त्यहाँ जाँदा उहाँले पापलाई चाहिँ यति साह्रो घृणा गर्नुहुन्छ। आदमले ब्याङ्क फुटाएको पनि थिएन, बलात्कार गरेको पनि थिएन, हत्या गरेको पनि थिएन, चोरी गरेको पनि थिएन, तर आदमले एउटा झुट कुरो बोल्दा, आदमले भनेको कुरो परमेश्वरले भनेको कुरो नमान्दा त्यतिमै परमेश्वरले बगैँचादेखि बाहिर निकालिदिनु भयो। त्यसले चाहिँ हामी परमेश्वरलाई कसरी चिन्छौँ भनेदेखि चाहिँ परमेश्वर चाहिँ पाप भनेपछि चाहिँ यति साह्रो हेर्नै सक्नुहुन्न रहेछ। एउटै पापले गर्दा पनि मान्छेलाई त्यो बगैँचादेखि बाहिर निष्कासित गरिदिन सक्नुहुँदो रहेछ भनेर चिन्नुपर्छ। अर्को कुरो परमेश्वरलाई चिन्नको निम्ति अदनको बगैँचामा आउनुपर्छ, के अरे हामी गेतसमनीको बगैँचामा अनि क्रुसमा जानुपर्छ। अनि त्यहाँ जाँदा पनि हामी परमेश्वरको चरित्रलाई के देख्छौँ भने उहाँको पुत्र प्रभु यीशु मसीहले एउटै पाप गरेको थिएन, एउटै पाप गरेको थिएन। तर जब प्रभु यीशु मसीहमाथि पाप उहिरियो, सारा संसारको पाप उहिरियो, त्यति बेला परमेश्वरले आफ्नै पुत्रलाई हेर्न सक्नु भएन। यद्यपि प्रभु यीशु मसीहले पापै गरेको थिएन, तर हामी संसारको सबै मान्छेको पाप उहाँमाथि उहिरिँदा पिताले हेर्न सक्नु भएन, आफ्नो नजर लुकाउनु भयो। अनि त्यति बेला पुत्रले त्यो कुरो महसुस गरेर हे पिता तपाईँले मलाई किन त्याग्नु भयो भनेर भन्नुभएको थियो। भन्नु मतलब हामी के चाल पाउँछौँ भने परमेश्वरको चरित्र चाहिँ हबकुबको किताब 1:13 अनुसार हेऱ्यो भनेदेखि चाहिँ उहाँले चाहिँ पापलाई चाहिँ देख्न पनि सक्नुहुन्न, हेर्न पनि सक्नुहुन्न। अनि तपाईँ र म चाहिँ केले गर्दा परमेश्वरदेखि वञ्चित थियौँ, परमेश्वरदेखि टाढा थियौँ, त्यागिएको अवस्थामा थियौँ भन्दाखेरि चाहिँ यशाया 59:2 हाम्रो अधर्म अपराधले चाहिँ परमेश्वरदेखि हामीलाई अलग पारेको थियो। यो कुरा एउटा क्रिस्चियनले बहुत बुझ्नुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहदेखि तपाईँ र मलाई पितादेखि केले चाहिँ अलग पार्न सक्छ भन्दा रोमीको किताब 8:35-38 पढ्यो भने अनिकालले पनि पार्दैन, कोरोना भाइरसले पनि पार्दैन, लडाइँले पनि पार्दैन, महामारीले पनि पार्दैन, नग्नताले पनि पार्दैन, सर्वदूतले पनि पार्दैन। तर एउटै कुराले मात्रै अलग पार्न सक्छ, त्यो चाहिँ पाप हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ क्रिस्चियनले चाहिँ क्रिस्चियन हुनु मतलब चाहिँ उसले प्रभु किन क्रुसमा मर्नुभयो अनि म के कुरादेखि चाहिँ भाग्नुपर्छ, यति चाहिँ कुरा बुझेको छ भनेदेखि चाहिँ क्रिस्चियन जीवन बाँच्ने शैली, नियत, सोच, विचार आकाश र पतालको भएर जान्छ। त्यसले गर्दा त्यहाँबाट अहिले पनि पढिदिनुहोस्, 2 तिमोथी 2:19 पढ्दाखेरि परमेश्वरले तपाईँलाई मलाई चिन्नु हो भनेदेखि चाहिँ कसरी चिन्नुहुन्छ भन्दा चाहिँ अधर्म र अपराध भनेपछि चाहिँ टाढैबाट भाग्छ। यो
यसले किनभने म क्रुसमा मरेको कुरा बुझेको छ अनि म क्रुसमा मर्दा पिताले मलाई त्यागेको थियो अनि यो चाहिँ अधर्म भनेपछि चाहिँ तीव्र प्रकारले भाग्छ किन मलाई दुख्छ मलाई यसले अयात आथा हुन्छ भनेर थाहा छ त्यसले गर्दा यसले यो कुरो गर्यो भने मलाई दुख्छ भनेर थाहा छ दुखाउन चाहँदैन त्यसले गर्दा म उसलाई चिन्छु भनेर लेखेको छ पढ्नुहोस् त लु तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ जसमा यो पाप लागेको छ प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस् त्यसले गर्दा लामो अन्तरालमा यो अधर्मलाई घृणा गर्ने अधर्मदेखि भाग्ने नियत हराइसकेको हुन्छ अनि पापले बिस्तारै क्रिस्चियनको जीवनमा विभिन्न प्रकारले काम गरिरहेको हुन्छ अनि क्रिस्चियनले चाहिँ यसलाई सप्लिमेन्ट गर्नको लागि यसलाई फिलअप गर्नको लागि रिप्लेनिस गर्नको लागि भर्नको लागि चाहिँ प्रार्थनाको सेवाकाई एटेन्ड गरेका हुन्छन् अनि एउटा धार्मिक विधि विधानहरूमा बाँच्दाखेरि लगातारता भइबस्दा कतै पो हुन्छ कि भनेर प्रार्थनाको जीवन प्रचारको जीवन बाइबल पढ्ने जीवन भिटी लाउने जीवन इत्यादि इत्यादि धेरै कुराले यसलाई भर्न चाहेको हुन्छ तर बाइबलले भन्छ क्रिस्चियनले पापलाई पहिला चिन्नुपर्छ अनि पापलाई घृणा गर्नुपर्छ किनभने पापले चाहिँ छल गरिदिन्छ भनेर लेखेको छ हिब्रूको किताब त्यहाँ तपाईँले कसरी पढिदिनुहोस् हिब्रूको किताब 3:13 चाहिँ पाप चाहिँ यस्तो खालको डिसिटफुल हुन्छ छली हुन्छ चालै पाइँदैन कति बेला पाप भयो भनेर अनि पाप भइसक्ने बित्तिकै अघि नै परमेश्वर र मान्छेको बिचमा वियोग भइसकेको हुन्छ वियोग कस्तो खालको वियोग म बताउँछु हिब्रूको किताब 3:13 पहिला पढ्नुहोस् न तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्पिदेऊ र पापको छलद्वारा तिनीहरूमध्ये कोही कठोर नबनोस् त्यसले पापको छल हुन्छ पापको छल भनेको चाहिँ मानिलिउँ पति पत्नीको बिचमा सानो ठुस्का ठुस्की भयो भने एउटाले अर्कोलाई उत्साह दिएर किन रिसाउँछौ प्रार्थना गरिहालौँ सरी भनेर इत्यादि भनिहाल्यो भने चाहिँ छिटो छिटो उत्साहित भइहाल्छ अथवा माफी माग्ने कुरा मागिहाल्छ मागेन भनेदेखि चाहिँ अब पति पत्नीमा अनि चर्चको कुनै एल्डरको बिचमा सानो ठुस्का ठुस्की भयो भने हेर्दा केही जस्तो देखिँदैन मण्डलीले पनि देखेको हुँदैन बुढाबुढीको डिस्कस त झन्सार कसैले देखेको हुँदैन अनि यो कुरोलाई सेटल गरिहालेन भने त्यो पाप चाहिँ यति साह्रो छलियो हुन्छ त्यसले बिस्तारै विभाजन ल्याउँछ अनि त्यसलाई छिटो छिटो उत्साह दिएर अथवा त्यो दुईजनाको बिचमा उत्साहित गराउने कुरोहरू गराएर माफी माग्ने कुरो गराएर छिटो छिटो सेटल गरेन भने त्यसले छल दिन्छ अनि त्यसले गर्दा अब त्यो विश्वासीलाई पापले छल गरेर टाढा लान्छ अनि कति साह्रो त्यागिएको जग्गामा लान्छ भन्दाखेरि चाहिँ विश्वासीको दुईटा सम्बन्ध हुन्छ एउटा चाहिँ फङ्सनल रिलेसनसिप भन्छ एउटा चाहिँ पोजिसनल रिलेसनसिप भन्छ फङ्सनल भनेको चाहिँ कार्यकारी पोजिसन भनेको चाहिँ उसको स्तर अब जस्तो मानिलिनुहोस् एउटा बाबुको छोरो छ अरे छोरोको नाम पिटर छ अरे अनि पिटर चाहिँ मत्तु न मत्तु छ अरे बाउले नखा भन्छ अरे तर त्यो पिटरले चाहिँ खान्छ भने पोजिसनल रिलेसनसिप अथवा स्तर चाहिँ के हो भन्दा त्यही बाउको छोरो हो माते पनि नालीमा गिरे पनि लडे तापनि बाउ त अर्को होइन छोरो पनि अर्को होइन पोजिसनल्ली अथवा स्तरमा हेऱ्यो भने नाताद्वारा हेऱ्यो भनेदेखि त्यही मान्छेकै छोरा हो पोजिसन त ठिकै छ तर फङ्सनल भनेको चाहिँ कार्यकारी काम चाहिँ कस्तो छ त व्यवहारमा कस्तो छ त भन्दा रक्सी खाएर बाउको मन दुखाइदिएको हुनसक्छ त्यस्तै प्रकारले एउटा विश्वासीको पोजिसनल रिलेसनसिप अथवा उसको स्तर चाहिँ छोरै हो छोरी हो तर पापको छलद्वारा चाहिँ अघि चाल नपाइकन पापले लडाएको हुन्छ अनि परमेश्वरप्रतिको जुन चाहिँ सम्बन्धमा चाहिँ आज पापले गर्दा विच्छेद भएको हुन्छ अनि पितालाई मन दुख्ने कारण भएको हुन्छ यो चाहिँ कहिल्यै बिर्सिनु हुँदैन त्यसले गर्दा पापको छली चाहिँ यति साह्रो हुन्छ अनि लुगा घटी कमी भएकोले गर्दा पनि होइन खाने कुरा घटी कमी भएकोले गर्दा पनि होइन व्यवसाय नभएर पनि होइन गोजीमा पैसा नभएर पनि होइन घर नभएर पनि होइन पाप चाहिँ यति साह्रो छली हुन्छ दुईजना विश्वासी चिया खाँदै गफ गर्दाखेरि चालै नपाइकन त्यो दुईजना विश्वासी कुन चाहिँ कमजोर छ त्यसलाई शैतानले पक्रिन्छ र कुनै अर्को व्यक्तिको बारेमा कुरा गर्न लाउँछ अनि यसो हेर्दा यस्तो केही घातक गरिन जस्तो लाग्छ प्रार्थनाकै रिक्वेस्ट नै को निम्ति भने जस्तो लाग्छ तर चाल्न पाए अघि अर्काको निन्दा भइसकेको हुन्छ त्यस्तो प्रकारले चाल्न पाइँदैन दुईजना गफ गर्दै गर्दाखेरि कतिवटा कुरा अलिकति ज्यादा गरी पठाउँछन् अनि जुन कुरो चाहिँ प्रभु त्यहाँ भएको भए गर्ने थिएनन् भनेपछि त्यो पाप भइगयो त्यसले गर्दा त्यो बोलेका कुराहरू जुन कुरो न्यायको दिनमा लेखा दिन नसक्ने अथवा
के बोलेको थिइस्, यसको अर्थ के थियो भनेर प्रभुले सोध्दा भन्न नसक्नु नि अघि पाप भइसकेको हुन्छ। त्यही बेला पाप चाहिँ एकदमै छली हुन्छ अनि लडाइदिइराख्छ र जान्छ। अनि विश्वासीले थाहा गरेको हुँदैन यसले मलाई लडायो भनेर। कतिलाई त सानो कुरोले पाप हुने बित्तिकै चस्सै घोज्छ र मिलाउँछन् अनि अर्को पालि त्यसलाई दोहोऱ्याउँदिन भनेर प्रस्ताव गर्छन्। तर कतिको त विवेक थेत्तरो भइसकेको हुन्छ, कति धेरै बोले त्यो पनि थाहा हुँदैन, कसको कुरा गरे त्यो पनि थाहा हुँदैन, कतिचोटि दिनमा रिसाए त्यो पनि थाहा हुँदैन, कहाँ खानामा लालच गर्ने त्यो पनि थाहा हुँदैन। त्यसले गर्दा पापको छलले गर्दा उनीहरूलाई लडाएको हुन्छ भन्ने कुरा। त्यो अहिले विषयवस्तु के थियो भनेदेखि चाहिँ त अधर्मको रहस्यले काम गरेको हुन्छ अनि आज प्रभुकै जस्तो मन आउन दिँदैन भन्ने विषयमा मैले अलिक अगाडि लगेछु। त्यसले गर्दा त्यो ख्रिस्टको रहस्य, भक्तिको रहस्य बुझ्नु पर्यो। भक्तिको रहस्य नै आज प्रभुलाई यसरी प्रेम गरेर पाप नगरी जाने कुरा हो। अब यो चाहिँ अस्तिको सानो भूमिका थियो। अब केले चाहिँ विश्वासीलाई ख्रिस्ट र मण्डली अथवा ख्रिस्ट र तपाईँलाई चाहिँ केले एउटा बनाउन सक्छ भन्दाखेरि विचार गर्नुहोस्, तपाईँ हिँड्नु हुँदैछ यो संसारमा अनि प्रभु अलिकति परतिर हिँड्दै गरेको देख्नुभयो भनेदेखि तपाईँलाई कति साह्रो मनमा तलतल लाग्छ, कौतूहलता हुन्छ, प्रभु तपाईँलाई भेट्न पाए त भनेर। तर त्यही प्रभु चाहिँ आत्मामा भएर तपाईँभित्र पस्नुभयो भने कस्तो अद्भुत कुरा हो यो कुरा। तर दुरुस्तै त्यस्तै भएको छ, त्यस्तै भएको चाहिँ विश्वासीभित्र पस्नु भएको छ। तर विश्वासीले यो कुरालाई महसुस नगर्दाखेरि चाहिँ प्रभुलाई आत्मामा भित्र अवहेलना भएको छ अनि आत्माले अगुवाई गर्न सक्नुहुन्न। आत्मा कतिचोटि निम्छ, कतिचोटि आत्मालाई एकदमै दुखित तुल्याएका हुन्छन्, सन्ताप दिएका हुन्छन्। त्यसो गर्दा विश्वासी प्रभुसँग एक हुन सक्दैन। तर यो कुरो बाइबलले बताउँछ, गलातीको किताबमा मसँग पल्टाउनु होला, जुन प्रभु यीशु मसीहभित्र आत्मा थियो त्यही आत्मा हालिदिएपछि त त्यो व्यक्ति त प्रभु यीशु मसीह जस्तो हुन थाल्नु पर्ने। आजको भोलि भएन भने पनि 6 महिना वर्ष दिनमा त धेरै भएको महसुस गर्नुपर्ने। तर कति विश्वासीको जीवन 30 वर्ष 35 वर्ष भएको हुन्छ। बाइबलका वचनहरू दिमागमा थाहा हुन्छन् अनि क्रिस्चियन रीति विधि संस्कारहरू आज लछ्याप्रै थाहा हुन्छ। तर ख्रिस्ट यीशुको रूपमा रूपान्तर हुने कुरा चाहिँ आत्माले त्यो कुरो गर्न सकेको हुँदैन। त्यसो गर्दा रिसले काम गरि नै रहेको हुन्छ, निन्दाले काम गरिरहेकै हुन्छ, रुपियाँ पैसामा आज उनीहरू गिरिरहेकै हुन्छन् अनि कहीँ न कहीँ धेरै प्रकारका पापले लडाइरहेकै हुन्छ। सानो सानो खानेकुरामा पनि उनीहरू चुकिरहेको हुन्छन्। त्यसो गर्दा गलातीको किताब 5 अध्यायमा भन्छ, 4 अध्याय रहेछ, 4 अध्यायको 6 पद पढ्दैछु, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रको आत्मा तिमीहरूको हृदयभित्र पठाउनु भएको छ। प्रभु यीशु मसीहको आत्माले गर्दा प्रभु यीशु मसीह जस्तो हुनु पर्थ्यो त्यस्तो हुनुहुन्थ्यो। फेरि दोहोऱ्याउँछ है, प्रभु यीशु मसीह भित्र जुन आत्मा थियो त्यसले गर्दा त प्रभु यीशु मसीह जस्तै हुनुहुन्थ्यो। त प्रभु यीशु मसीहकै आत्मा चाहिँ एउटा व्यक्ति विशेष क्रिस्चियनभित्र आउँदा चाहिँ किन चाहिँ ऊ प्रभु यीशु मसीह जस्तो नभएको हो, त्यो चाहिँ खास कुरा हो। त्यसले गर्दा 1 कोरिन्थी 6 अध्यायको 17 पद तपाईँले पढिदिनुहोस्, आत्माले चाहिँ एक बनाउँछ भनेको। त्यसले गर्दा विश्वासीको जीवनमा पवित्र आत्मा, क्रुस भन्ने कुरा अनि मण्डली भन्ने कुरा एकदमै प्रमुख कुरा हो। मण्डली र ख्रिस्टको एकता हुनको निम्ति उसले आत्मा र क्रुसको कुरा बुझेको हुनुपर्छ भन्ने चाहिँ एकदमै प्रमुख कुरा हो। अनि पढिदिनुहोस् 1 कोरिन्थी 6 अध्यायको 17 पद पढ्नुहोस् त। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यहाँ घुमाएर पढ्यो भने उहाँको आत्माद्वारा चाहिँ प्रभु यीशु मसीह जस्तै हुन्छ भनेको। त्यसले गर्दा केले चाहिँ प्रभु यीशु मसीह जस्तै हुँदो रहेछ भन्दा बाइबल सम्पूर्ण बाइबल खोजेर पढ्नुहोस्। बाइबल पढेर पनि प्रभु यीशु मसीह जस्तो हुँदैन। तर प्रभु यीशु मसीहको आत्मा चाहिँ आज आत्माले चाहिँ तपाईँभित्र बसेर काम गर्न पायो भनेदेखि चाहिँ काम गर्न पायो भने मात्रै हो एउटै बनाउँछ भनेको छ। त प्रभु यीशु मसीह यो संसार छोडेर जानुभन्दा अगाडि प्रभु यीशु मसीहले भन्नुभएको थियो, पवित्र आत्मा आएपछि तिमीले मभन्दा ठुल्ठुला कामहरू गर्न सक्छौ भनेर भन्नुभएको थियो। यो कुरा हामी पढिबस्दैनौँ। हामी यो कुरा युहन्ना किताब 14 अध्यायमा 16 अध्यायमा पाउँछौँ। मभन्दा ठुल्ठुला काम के हो त भन्दाखेरि प्रभुले एउटा काम गर्न सक्नु भएको थिएन जब उहाँ पृथ्वी तलमा हुनुहुन्थ्यो। त्यो चाहिँ के हो भन्दाखेरि हामीले लुकाको किताब 22 अध्यायतिर गएर हेऱ्यौँ भने प्रभु यीशु मसीह जाने बेला भइसकेको थियो। त्यति बेला पनि चेलाहरू को ठुलो हुने, कसले चौकी ओगट्ने, कसको टाउकोमा फेटा बान्ने भन्ने खालको कुराहरू गरेर लाग्पा परिरहेका थिए, लडाइँ गरिरहेका थिए। को ठुलो हुने भन्ने कुरा
आज त्यसले गर्दा उनीहरूकोमा एकता थिएन, अमेल थिएन, एक भन्ने कुरा थिएन। उनीहरूको बिचमा को ठुलो भन्ने कुराले गर्दा झगडा भइरहेको थियो। अनि कहिले चाहिँ उनीहरू एक हुन सकेन भन्दा जब उहाँले पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्मा आएपछि प्रेरितको किताब 2 अध्यायमा आउनुहोस् त, के लेखेको छ त्यहाँनिर। प्रेरितको किताब 2 अध्यायमा पवित्र आत्मा आगोको रूपमा आउनु भएको हामीलाई थाहा छ त्यहाँनिर है। प्रेरितको किताब 2 अध्यायको यहाँनिर हामी पाउँछौँ। कसैले 2 अध्याय 1 र 2 पद पढिदिनुहोस् न। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। 3 पद पनि पढिदिनुहोस्। अनि आगाका जस्ता किरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो। अब आगोले चाहिँ के मलाई कस्तो लाग्छ भने फलामको 120 टुक्रा दिने जम्मै 120 जना थिए भनेर लेखेको छ। 120 जना एउटा जग्गामा बसेका थिए। फलामको 120 टुक्रालाई, चिसो फलामलाई एकै जग्गा थुपारेर राख्यो भने पनि उनीहरूको चिसो र कडापनले गर्दा कहिले एक हुन सक्दैन। तर त्यो फलामको 120 टुक्रालाई एकदमै प्रचण्ड ताप भएको आगोमा हालिदियो भनेदेखि चाहिँ त्यो फलामको 120 टुक्रा तातोले गर्दाखेरि आज बिलिएर एउटै हुन सक्छ। अनि एउटै समूहमा आएर एउटै हतियार पनि हुन सक्छ। अनि जब पवित्र आत्मा आगोको रूपमा आउनुभयो, ती झगडा गर्ने चेलाहरू चाहिँ अब एउटै भए। 4 अध्यायको 31 र 32 पद पढ्नुहोस् त। 4 अध्याय 31 र 32 पद। अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहसिता बोले। अनि अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अब अघिसम्म एक हुन नदिने चाहिँ को ठुलो हुने भन्नु मतलब नै म भन्ने कुराले काम गरिरहेको थियो। मै ठुलो, तँ ठुलो, म ठुलो हुनुपर्छ भने म भन्ने कुरो मरेको थिएन। अनि जब पवित्र आत्मा आगोको रूपमा आउनुभयो, ती फलामका टुक्राहरू बिलिएर एउटै भए जस्तै एउटै प्राण एउटै मनको भए। अनि उनीहरू एकै जमातको भए। उनीहरू यति साह्रो एउटा भएछन्, उनीहरूले आफ्नो सम्पत्ति पनि बाँड्नको निम्ति साझा बनाउनको उनीहरू पछाडि सरेनन्। त्यसले गर्दा हामीले देख्यौँ पवित्र आत्माले चाहिँ एउटै बनाउनु हुँदछ। अब अस्तिको पालि मैले जहाँसम्म बताएको थिएँ कि प्रभु यीशु मसीहले एउटै बनाउनको लागि चाहिँ अब आत्माको कुरा त हामीले धेरै थोर हेर्दैछौँ। यहाँनिर एउटै बनाउनको निम्ति चाहिँ आज क्रुसमा प्रभु मर्नु भएको थियो। अनि यो आत्माले चाहिँ अल्टिमेटली अथवा जसरी गरेर भए तापनि एउटा विश्वासीलाई अर्को विश्वासीसँग, एउटा विश्वासीलाई प्रभुसँग एक हुनको लागि चाहिँ अल्टिमेटली ढिलो छिटो जसो गरेर तापनि आत्माले चाहिँ क्रुसमा पुर्याउँछ भन्ने कुरा हेरेका थियौँ। यो कुरा हिब्रूको किताब 9को 14 पदमा हामी देख्छौँ। आत्माले चाहिँ प्रभु यीशु मसीहलाई क्रुसमा पुर्यायो। अनि पिताको इच्छा र उहाँको इच्छा चाहिँ गेतसमनीको बगैँचामा जुधेको थियो। उहाँले पिउँदिन प्याला भन्न खोज्नु भएको थियो। तर जब उहाँले आत्मालाई समर्पण गर्नुभयो तब पिताले चाहिँ क्रुसमा मेरो छोरो मरोस् र मात्रै संसारसँग मेल हुन्छ भन्ने कुरो पिताको इच्छा थियो। अनि पितासँग एक हुनको निम्ति उहाँलाई उहाँको पवित्र आत्मा, अनन्त आत्माले चाहिँ क्रुसमा पुर्याएर उहाँले आफूलाई चढाउनु भयो भनेर हामी हिब्रूको किताब 9को 14 पदमा पाउँछौँ। पढ्नुहोस् त। अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनुहुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। अब अस्तिको पालि हामीले त्यो पनि हेरेका थियौँ। मलाई लाग्छ कि उहाँले जब क्रुसमा जानुभयो, क्रुसमा जाँदाखेरि चाहिँ एफिसीको पत्री 2 अध्यायको 14, 15, 16 पद अनुसार चाहिँ यहुदी जाति र ग्रिक जाति यति सारा संसारको आज पूर्व र पश्चिम जस्तो अलग अलग थिए। सिथियावासी, कमारा, फुका भन्ने पनि यति साह्रो अलग अलग, कहिल्यै नमिल्ने। मैले इन्डियाको ब्राह्मण र तल्लो जातको मान्छे बनाउँदा कति साह्रो आज बेग्लै हुन्छन्।
अनि संसारमा मण्डली र ख्रिस्टको रहस्य भनेको नि त्यो उद्धार पाउनु ठुलो कुरो होइन। हुन त ठुलो कुरा हो, तर उद्धार पाइसकेर मण्डलीमा आएर ख्रिस्ट र मण्डलीको रहस्य बुझ्नको लागि चाहिँ त्यो एकदमै ठुलो जातको भन्ने मान्छे र सानो जातको भन्ने मान्छे चाहिँ आएर एउटै प्यालाबाट लिएर आज वैवाहिक सम्बन्ध आउने सबै कुरामा एउटै हुनको निम्ति चाहिँ कति चहरको छ। अहिले पनि थ्योरेटिकली अथवा सैद्धान्तिक हिसाबमा त सबैले एउटै हो भन्छन्, तर व्यावहारिक रूपमा अहिले पनि हामी त्यो सत्यभित्र आइसकेका छैनौँ। किन जब वैवाहिक सम्बन्धको कुराहरू आउँछ, जातको कुराले, वर्गीकरणको कुराले गर्दा लक्षप्रै भएर अहिले पनि मण्डली अछुत छैन भन्ने कुरा मैले हेरेको थिएँ। र ख्रिस्ट आउनुभन्दा अगाडि चाहिँ म चिन्छु भन्नको निम्ति चाहिँ ख्रिस्टसँग एउटा विश्वासीसँग पनि एउटै भइसक्नु पर्दो रहेछ। यो रहस्य नबुझिकन अरू रहस्यप्रति हामी त्यतापट्टि उफ्रेर गयौँ भने हामीले कति विशेष प्रकारको शिक्षालाई हामीले नागेर गएका हुन्छौँ। जस्तो मानिनौँ एउटा नानीलाई स्कुल पठायौँ अरे, अनि स्कुल चाहिँ साह्रो राम्रो छ अरे, तर मुख्य विशेष गणित भयो अनि मुख्य विशेष विज्ञान भयो। त्यसलाई छोडेर चाहिँ गुरुआमाहरूले टोल खेल्न सिकाए, अनि झाडु खेल्न सिकाए, ऐना पुस्न सिकाए, नाचगान मात्रै सिकायो भनेदेखि चाहिँ मुख्य विषय छोडियो। आज भूगोल छोडियो, गणित छोडियो, विज्ञान छोडियो। त्यसो गर्दा अन्तमा गएर त्यो नानीको के हुन्छ? प्रतिफल राम्रो हुँदैन, रिजल्ट राम्रो हुँदैन, त्यो नानी असफल हुन्छ। तर मुख्य विषय के थियो भन्दा भूगोल थियो, गणित थियो, इत्यादि प्रमुख विज्ञान थियो। त्यो कुरो छोडे। त्यस्तै प्रकारले अहिले हामी मण्डलीमा आएर मण्डलीको सेवा घरहरू हामी भन्छौँ हामी एलसदाईको विश्वासी भनेर कति घमण्ड गर्छौँ, तर बाइबलमा शैतान पनि बडा चङ्खो छ। बाइबल पढ्न दिन्छ, चर्च जान दिन्छ, तर शैतान यति साह्रो बाटो छ। शैतानले विशेष गरेर चर्चमा क्रुसको कुरा बुझ्न दिँदैन, पवित्र आत्माको कुरा बुझ्न दिँदैन, मण्डली र ख्रिस्टको रहस्यको विषयमा बुझ्न दिँदैन। त्यसो गर्दा भूगोल जस्तो, गणित जस्तो, विज्ञान जस्तो शब्द छोडिएको हुन्छ। यो कुरा एकदम ध्यान राख्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँनिर आज मैले के बताउँदै थिएँ भने यो आत्माले चाहिँ क्रुसमा पुर्याउनुहुन्छ, अनि क्रुसमा पुर्याउँदा चाहिँ हिब्रूको किताब 9 अध्यायको 14 पद फेरि पढिदिने बेला भयो त। म त्यहाँ टाइममा मेरो छुटिँदैछ, पढिदिनुहोस् त। अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनुहुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन्पछि बढ्ता गरी शुद्ध पार्ला त। त्यहाँ हामी छोटकरीमा अनन्त आत्मा भनेको पवित्र आत्माद्वारा आफूलाई परमेश्वरका सामु चढाउनु हुने भनेको नै क्रुसमा उहाँले चढाउनु भएको थियो। त क्रुस भन्ने विषय यति प्रमुख विषय हो, अनि क्रुसमा पुत्र मर्नुपर्ने चाहिँ परमेश्वरको विचार थियो, अनि त्यो विचारसँग एक हुनको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। अनि क्रुसमा टाँगिँदै गर्दा अघि मैले बताउँदै थिएँ एफएससीको पत्री 2 अध्यायको 14 पद र 16 पदमा चाहिँ उहाँले क्रुसमा दुवैलाई मिलाप गरेर एउटा बनाउनु भयो भनेर लेखेको छ। अनि बीचको आज अलग पार्ने बार शत्रुतालाई भत्काइदिनु भयो भनेको छ। अनि मैले अस्तिको पालि बताएको थिएँ मान्छेको प्रत्येक शरीरमा शत्रुता हुन्छ। शत्रुता चाहिँ के हुन्छ त भन्दा खुट्टा झगडा पर्दैन, आँखा कान झगडा पर्दैन, तर मान्छेभित्र म भन्ने इगो हुन्छ, त्यो इगो चाहिँ देखिँदैन। अनि वैवाहिक सम्बन्ध हुनुभन्दा अगाडि पनि दुईजना एकदमै राम्रो शिष्टाचार गुण भएका देखिन्छ, तर जब विवाह भइसकेपछि चाहिँ उनीहरूको इगो जुधेको कारणले झगडा सुरु हुन्छ। त्यसले शरीरभित्र शत्रुता हुन्छ। त्यो शत्रुता चाहिँ के होइन, त्यो चाहिँ म भन्ने कुराले ओगटेको हुन्छ। अनि त्यसमा जब त्यो म भन्ने कुरा क्रुसमा टाँगिन्छ अथवा विलीन हुन्छ, मर्छ, हराउँछ, तब चाहिँ एक हुन्छ भन्ने कुरा हामी एफएससीको पत्री 2 अध्यायमा पाउँछौँ। अनि 3 अध्यायको 5 र 6 पदमा पनि ख्रिस्ट र मण्डलीको रहस्य चाहिँ यो है भनेर 3 अध्यायको शीर्षकमा लेखेको पाउँछौँ एफएससीको पत्रमा। तब आज म तपाईँलाई के बताउँदैछु भनेदेखि चाहिँ एउटा क्रिस्चियनले चाहिँ प्रभुलाई पाइसकेपछि ख्रिस्ट र मण्डलीको रहस्य बुझ्नुभन्दा अगाडि चाहिँ क्रुसमा के घटना घटेको थियो त्यो कुरो बुझ्नु एकदमै अनिवार्य छ। अनि हाम्रो यो बाइबल अध्ययनको सिलसिला सायद अझै नटुङ्गिएला, प्रभुको आत्माद्वारा इच्छा भविष्यमा हामी हेरौँला। तर एउटा व्यक्ति विशेषले सायद कम्ती कुरो बुझेको हुन्छ। क्रुसमा प्रभु मर्नुभयो मेरो पापले गर्दा भनेर भनेको हुन्छ, तर बाइबलले पुष्टिकरण गर्छ क्रुसमा के घटना घट्यो त्यो कुरो म तपाईँलाई
संक्षिप्तमा बताउन चाहन्छु। अब एकजनाले पढिदिनुहोस्। हिब्रूको किताब 2:14 चाहिँ क्रुसमा सबैभन्दा पहिलो कुरा के भएको थियो भने त्यतिन्जेलसम्म कहिले शैतान हारेको थिएन। अदनको बगैँचादेखि शैतान नहारेको, अनि कसैले त्यसलाई पराजय गर्न सकेको थिएन। अनि हिब्रूको किताब 2:14 चाहिँ प्रभु मर्नुभयो। प्रभु मर्नु मतलब नै उहाँले म भन्ने कुरालाई परित्याग गरिदिनु भयो, अनि उहाँ मरिदिँदाखेरि चाहिँ शैतान हार्यो भनेर त्यहाँनिर मृत्युद्वारा मृत्युको शक्ति भएकोलाई पराजित गर्नुभयो भन्ने कुरा त्यहाँ पाइन्छ। हिब्रू 2:14 पढ्नुहोस् त। पहिलो घटेको घटना चाहिँ क्रुसमा शैतानलाई उहाँले हराइदिनु भयो। पढ्नुहोस् त। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई, अर्थात् शैतानलाई नष्ट गर्नलाई। त्यसले गर्दा मृत्युद्वारा भनेपछि त्यहाँ हामी क्रुस बुझ्छौँ। मृत्युद्वारा मृत्युको शक्ति भएको शैतानलाई चाहिँ उहाँले हराइदिनु। त्यो क्रुसमा सबैभन्दा पहिला घटना घटेको चाहिँ शैतान हार्यो। त्यहाँ शैतान हारिसकेपछि अब के भयो? तपाईँ र म पनि शैतानतर्फ लागेर शत्रु थियौँ, अनि हामी शत्रु भए तापनि उहाँले क्रुसद्वारा चाहिँ लुकाको किताब 23 सायद 34 पदमा चाहिँ उहाँले फर्केर सारा संसारको मान्छेलाई के भन्नुभयो? प्रभु यीशु लुकाको किताब 23 अध्यायको पढिदिनुहोस्। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले मात्रै। त दोस्रो कुरो चाहिँ के भयो भनेदेखि चाहिँ जब उहाँ क्रुसमा मरिरहनु भएको थियो, टाँगिनु भएको थियो, त्यति बेला क्रुस मार्फत भएर क्रुसद्वारा भएर चाहिँ पहिला चाहिँ हेर्नुहोस् क्रुसमा शैतान हारेको छ। तपाईँले लेख्नुपर्छ क्रुसले के आज सहुलियतहरू ल्यायो त्यो कुरो बुझेको छैन भने अनि हामी क्रुसको कुरा बुझ्दैनौँ पनि। पहिला क्रुसमा शैतान हार्यो। दोस्रो कुरो क्रुसद्वारा भएर क्रुस मार्फत भएर आज शर्त नराखिकन बिना शर्त उहाँले सारा संसारको मान्छेलाई हात फिजाएर हे पिता मेरो तर्फबाट तपाईँ तर्फबाट माफ होस्, माफ गरिदिनुहोस्, उनीहरूले के गरिरहेछन् जान्दैनन् भनेर आज भन्नुभयो। त्यो त क्रुसद्वारा चाहिँ माफी पाइँदो रहेछ, बिना शर्त माफी पाइँदो रहेछ, उहाँले कुनै शर्त राख्नु भएन। त्यो त एउटा विश्वासीले अर्को विश्वासीलाई माफी दिनुपर्छ र दुईजना एक हुनुपर्छ भने कहिले पनि त्यो विश्वासीले तेरो गल्तीलाई स्वीकार गर अनि म तँलाई माफ दिन्छु भन्यो भने त्यो चाहिँ संसारको लवज हो, संसारको भाषा हो, क्रुसको भाषा होइन त्यो। तर एउटा विश्वासीले अर्को विश्वासीलाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई, छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई कसैलाई कुनै माफ दिनुपर्छ भने शर्त हुनु हुँदैन, भन्न सक्नुपर्छ नजानेर गरेको, किन नजानेर गरेको र जानेरै गरिरहेको थियो नि होइन। तर हेर्दा त जानेरै गरिरहेको थियो, तर महिमाको प्रभुलाई क्रुसमा टाङ्दैछौँ, नाकमा सास दिने प्रभुलाई क्रुसमा टाङ्दैछौँ भनेर चाहिँ थाहा थिएन उनीहरूलाई। उनीहरूले सम्झे एउटा कुनै गुरु भएर आएको हो अथवा यसले आफूलाई यसो भनी टोप्पल्छ इत्यादि। यो समाजमा उच्च स्तरीय व्यक्ति हुन आँट्यो, सबै मान्छे सोरिए, त्यतातिर गए, आज कति रीतिविधि संस्कारलाई तोड्यो भनेर चाहिँ आज उनीहरूले मान्छे मार्दैछौँ थाहा थियो, तर कसलाई मार्दैछौँ थाहा थिएन। त्यसले गर्दाखेरि उहाँले के भन्नुहुँदैछ प्रार्थनामा? हे पिता उनीहरूले के गरिरहेछन् जान्दैनन् भनेर भन्नुभयो। त्यसको मतलब तपाईँले पनि अर्को व्यक्ति विशेषले तपाईँलाई हानि पुर्यायो भनेदेखि तपाईँले त्यो व्यक्तिलाई थाहा छ यसलाई मैले यति चाहिँ प्याच्चै भन्दै ढुक्कै भयो, जवाब राम्रो दिएँ भनेर भन्न तपाईँलाई जवाब दिएला, तर तपाईँले चाहिँ त्यति बेला क्रुस बिचमा राखेर पिता नजानेर गरेको उसले नजानेर गरेको, मभित्र भएको पवित्र आत्माले खप्न सहन सिकाउँछ, तर मैले खपेँ सहेँ भन्दैमा उसले यसरी अझै मलाई दबाउन खोज्दैछ, नजानेर गरेको, परमेश्वरको ज्ञान नभएर गरेको, माफ दिनुहोस् न भनेर क्रुस बिचमा राखेन भने जहिले 30 वर्षसम्म कुरा मिलेको हुँदैन। माफ दिए त भन्छ तर कुरा कोट्याइरहेको हुन्छ। त्यसले गर्दा प्रभुले जसरी हिब्रूको किताब 8 अध्यायको 12 पद अनुसार एकखेप माफ दिएर कहिल्यै सम्झना गर्नुहुन्न अथवा त्यो कुरो फेरि लागू गराउनुहुन्न, त्यस्तै प्रकारले हामीले माफ दिएका छैनौँ भने क्रुसको कुरा कहिल्यै बुझेका हुँदैनौँ। त्यसले गर्दा त पति पत्नीको बिचमा पनि कहाँ 30 वर्ष पहिलाको कुरा कोट्याइरहेका हुन्छन्, अनि खुसी हुँदा बिर्सिन्छन्, फेरि कहिले साह्रो रिस उठ्छ कि क्या हो,
के हुँदो हो, फेरि पहिलाको कुरा निकालेर न्यु खुद्दै गरेका हुन्छन्। त्यसले गर्दा किन भन्दा क्रुसले उनीहरूको जीवनमा कामै गरेको हुँदैन। क्रुसले के सहुलियत लिएर आउँछ भन्ने कुरा बुझेको पनि हुँदैन, अनि प्रभुले कसरी माफ दिनुभयो भन्ने कुरा बुझेको पनि हुँदैन। अर्को कुरा चाहिँ रोमीको किताब 6 अध्यायको थपत पल्टाउँदाखेरि चाहिँ जब क्रुसमा प्रभु टाँगिनु भयो त्यति बेला तपाईँ र मेरो पनि पुरानो स्वभावलाई उहाँले क्रुसमा टाङ्नु भएको थियो, अर्थात् त्यो बुढो मान्छे क्रुसमा टाँगियो भनेर लेखिएको छ। पढ्नुहोस् त के घटना हुँदछ क्रुसमा, पढ्नुहोस् त रोमी 6:6। पापको शरीर ठेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। भन्नु मतलब पुरानो मान्छे भनेको चाहिँ आज जुन मान्छेले चाहिँ पाप गर्न रुचाउँछ, जुन मान्छेले पापमा अधर्ममा मजा मान्छ, त्यसले गर्दा क्रुसमा चाहिँ मेरो त्यो अधर्मलाई मजा मान्ने, पाप गर्न चाहने मेरो बुढो मान्छे पुरानो स्वभाव चाहिँ टाँगिएको रहेछ। अब चाहिँ पाप गर्न नचाहने, धार्मिकतामा खुसी हुने नयाँ मान्छेको एउटा मैले चरित्र पाएको रहेछु भनेर उसले त्यो कुरो बुझ्यो भनेदेखि चाहिँ त्यो पहिलाको मान्छेले त के इच्छा गर्छ, त्यसले त राम्रो कुरो मन पराउँदैन, तर मैले नयाँ मान्छेलाई धारण गरेको छु, मभित्र ख्रिस्ट हुनुहुन्छ भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसले गर्दा पुरानो मान्छेले चाहिँ जहिले पाप गर्न रुचाउँछ अनि नयाँ मान्छेले चाहिँ पाप गर्न रुचाउँदैन। पुरानो मान्छेलाई अझै स्थान दिने हुँदा घरिघरि पाप भइहाल्छ, तर होइन म पुरानो मान्छेलाई स्थान दिँदिनँ, नयाँ मान्छे अनुसार जिउँछु भन्यो भनेदेखि आज नयाँ मान्छेले चाहिँ पापै गर्न रुचाउँदैन। त्यसले गर्दा तपाईँभित्र पवित्र आत्माद्वारा जन्मिएको नयाँ मान्छेले चाहिँ पाप नगरी बाँचौँ भनेर एउटा इच्छा गर्ने हुन्छ त्यो चाहिँ, तर त्यो पुरानो मान्छेले जितेर तपाईँलाई घरिघरि पछार्छ। किनभने तपाईँले पुरानो मान्छे चाहिँ क्रुसमा टाँगिसकेको हो भनेर बारम्बार थाहा गर्नुपर्छ। यो कुरो चाहिँ तपाईँले याद गर्नुपर्छ। त्यता क्रुसमा अर्को कुरा के भएको छ भन्दाखेरि चाहिँ पुरानो मान्छे पनि क्रुसमा टाँगिएको छ। अब कलसीको किताब 2:14 पढ्नुहोस्। तपाईँ र मलाई परमेश्वरको पुरानो नियम व्यवस्थाले पनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन इत्यादि कुराहरू सिकाउँथ्यो, इजरायलीलाई पनि सिकाउँथ्यो। अहिले पनि संसारमा व्यवस्था छ, तर कहिले पनि त्यो व्यवस्था पालन गर्न सकेन मान्छेले। अनि जहिले पनि व्यवस्थाले चाहिँ दोष लगाउँथ्यो, अनि यो भएन, त्यो भएन, यो भएन, त्यो भएन दोष लाउने, अनि व्यवस्थाद्वारा कोही मान्छे धर्मी पनि हुन नसक्ने, परमेश्वरकोमा पुग्न पनि नसक्ने, अनि व्यवस्थाले चाहिँ एलिगेसन अथवा दोष लगाएको थियो। अनि दोष लगाउँदा त के भयो, हामी जहिले पनि दोषी थियौँ, तर जुन जुन कुरा व्यवस्थाले दोष लगाएको थियो अनि प्रभुले यो कुरा दोष, यो कुरा दोष, यो कुरा दोष, सबै जति पनि दोष छन् अब दोष रहेन, किनभने व्यवस्था दिने मै थिएँ, मै आएर टाँगिएर मरिदिएँ, त्यसले गर्दा अब तिम्रा दोषहरू छ मैले बोकिदिएँ भनेर कलसीको किताब 2:14 अनुसार हाम्रा विरुद्धमा भएको लेखपत्र दोषारोपणलाई पनि खुल्याम क्रुसमा टाँगेर उहाँले आज त्यसलाई तमासा बनाइदिनु भएको थियो। यो कुरा कलसी 2:14 पाइन्छ, पढ्नुहोस् त। र हाम्रो नाममा लेखेको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। कस्तो अद्भुत कुरा हेर्नु त, हाम्रो विरुद्धमा जति पनि कुराहरू थिए अहिले पनि धेरै विश्वासीलाई दोषी बस्छ। त्यस्तो दोस्याउने कुराहरू जब शैतानले सम्झनामा ल्याउँछ त्यति बेला जोना राइस भन्ने तपाईँहरूको इङ्ल्यान्डमा एउटा मान्छे थियो अरे पहिला, जोना राइस। अनि त्यो जोना राइसले के कुरा लेखेर बसिरहँदाखेरि एक दिन त साक्षात् एउटा अँध्यारो आकृति आएर उभियो अरे, अनि भन्यो अरे जोना राइस तैँले यति वर्ष अगाडि यस्तो गरिस्, त्यसको रेकर्ड मेटिएको छैन, तैँले त्यहाँनिर त्यहाँ काम बिगारिस्, यहाँ बिगारिस्, त्यहाँ नाश गरिस्, कतिवटा कुरा त हामीले गरेका कर्तुतहरूको रेकर्डहरू मेटिएको हुँदैन। जस्तै हामीले हातमा चोट लागेको छ भने चोट जाति हुन्छ तर त्यसको दाग रहिबस्छ। हामीले मान्छे मारेका छौँ प्रभुलाई पाउनुभन्दा अगाडि भनेदेखि त्यो मान्छे मरेको तित्याइ, त्यो मान्छे मरेको परिवारको शोक, उनीहरूको क्षति मेटिएको हुँदैन। हामीले कुनै ठुलो व्यभिचार पापहरू गरेका छौँ भने त्यसको रिजल्ट मेटेर गएको हुँदैन। तर कहाँ कुन चाहिँ खातामा चाहिँ मेटिएको हुन्छ भन्दा प्रभुको खातामा चाहिँ मेटिसकेको हुन्छ। अनि त्यो जोना राइसलाई त्यो कालो आकृतिले इत्यादि इत्यादि तैँले यो गरेको छस्, त्यो गरेको छस् भनेर, अनि जोना राइसले साँच्चै नै भन्यो अरे त्यति मात्रै कहाँ हो र, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि छ लेख भने। अनि त्यति गरिसकेपछि अन्तमा भन्यो अरे तर यो कुरो तँलाई थाहा होस् कि ख्रिस्टको रगतले मेरो सबै पापहरू चाहिँ धोइसकेको छ, त्यसलाई चाहिँ उहाँले क्रस गरिसकेको छ, मेटाइसकेको छ, यो पनि तँलाई थाहा होस् भनेर
उसले प्रभुको रगतलाई दाबी गरेर जित्यो भन्छ। त्यो त प्रकाशको किताब 12:10 जाँदाखेरि चाहिँ यीशु ख्रीष्टको रगत र आफ्नो मुखको गवाईद्वारा चाहिँ उनीहरूले जिते भनेर भन्छ। त्यो त शैतानले तपाईँ मेरो जीवनमा धेरै यस्तो दोस्याउने कुरो ल्यायो भनेदेखि चाहिँ जहिले पनि हामीले मुख खोलेर बिस्तारै शैतानलाई भन्नुपर्छ। जोडले करायो भने त घरमा हामीलाई पागल भन्लान्, तर कतिवटा कुरो दोषारोपण ल्यायो भने चाहिँ क्रुसमा सबै कुरा प्रभुले खुलेआम प्रदर्शन गरेर टाँगिसकेको कुरा हो, तैँले दोहोऱ्याउन सक्दैनस्। किनभने हिब्रूको किताब 8:12 अनुसार परमेश्वर पिताले त्यो सम्झनामा ल्याउन चाहनुहुन्न, इम्पोज गर्न चाहनुहुन्न भनेर मुख खोलेर भन्नु भन्छ। त्यसले गर्दा क्रुसले हामीलाई के ल्याएछ, हाम्रो विरुद्धमा भएको सबै लेखपत्रहरू पनि दोषपत्रहरू पनि मेटाइदिएछ। अर्को कुरा क्रुसमा न्याय पनि भयो। तपाईँ र मैले प्रचण्ड नरकमा दण्ड भोग्नु पर्थ्यो। अनि रोमीको किताब 4:25 अनुसार चाहिँ आज पढिदिनुहोस् त्यहाँनिर। रोमीको किताब 4:25 अनुसार हाम्रो अपराधको निम्ति सुम्पिनु भयो, दण्ड उहाँमाथि पर्यो, जजमेन्ट भयो, अनि हाम्रै धार्मिकताको निम्ति उहाँ बौरेर मुट्नु भयो। त्यसो गर्दाखेरि दण्ड पनि, हाम्रो विरुद्धमा भएको दण्ड पनि आज क्रुसमा दण्डित हुनुभयो प्रभु। पढ्नुहोस् त रोमी 4:25। जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनु भयो र हाम्रा धार्मिकताका निम्ति बौराउनु भयो। कहाँ सुम्पिनु भएको थियो भन्दा गेत्सेमनीको बगैँचामा सुम्पिनु भयो, अनि अल्टिमेटली क्रुसमा गएर मर्नु भएको थियो। अब अन्तमा चाहिँ क्रुस एउटा यस्तो जग्गा हो जहाँ चाहिँ संसारको सबै शत्रुहरूले आज त्यहाँ आएर मिलाप गर्नुपर्छ परमेश्वरसँग भन्देखि चाहिँ क्रुस चाहिँ एउटा डेजिग्नेटेड एरिया हो, अथवा परमेश्वरले अठोट गरेको ठहराएको जग्गा हो। त्यहाँ नआइकन संसारको कुनै पनि पापी व्यक्तिले माफ पाउन सक्दैन। त्यो कलसीको किताब 1:20 पढिदिनुहोस् त। कलसीको किताब 1:20 र 21 पढ्नुहोस् त। मेरो साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गराएर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ, तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति। क्रुसमा शत्रुलाई उहाँले अगाल्नु भयो, अनि आज क्रुसमा यस्तो जग्गा राखिदिनु भयो जहाँ चाहिँ मेलमिलाप, त्यहाँ आएर परमेश्वरसँग हामीहरूको पुनर्मिलन हुन सक्छ, हामी हात मिलाउन सक्छौँ, उहाँले हामीलाई अगाल्न सक्नुहुन्छ। त्यसले गर्दा क्रुसको कुरा कति अद्भुत कुरा छ। त क्रिस्चियनिटीमा, मसिह जगतमा क्रुस भन्ने कुरो निकाल्यो भने क्रिस्चियनिटी क्लब मात्रै भएर बस्छ। त क्रुस चाहिँ क्रिस्चियनिटीको चाहिँ एकदमै मुख्य मेरुदण्ड हो। त क्रुसलाई क्रिस्चियनले बुझ्नै पर्छ। त्यसले गर्दा अस्तिको पालि मैले बताएँ, तपाईँहरूलाई बताएँ कि बताइनँ, अब मलाई तपाईँहरूले हो भनेर उताबाट भनिदिनु भएको भए त मलाई पनि पुष्टिकरण हुन्थ्यो, तर मलाई थाहै भएन। अब मैले यो ख्रिस्ट र मण्डलीको रहस्यको बारेमा बताएँ कि बताइनँ भन्ने कुरो नि। मत्तीको किताब 16 अध्यायमा आउनुहोस् त। अब यहाँनिर मत्तीको किताब 16 अध्याय। अहिले हामी मण्डली अनि ख्रिस्टको रहस्यको बारेमा पढ्दैछौँ है त। अब किन चाहिँ यो क्रुसले प्रमुख जग्गा ओगट्नुपर्छ, विश्वासीले किन क्रुसलाई बुझ्नुपर्छ, आत्मा, क्रुस अनि परमेश्वर र मण्डली एक कसरी हुन्छ भन्ने विषय हामी हेर्दैछौँ। त अहिले हामी हेर्दैछौँ आत्माले एक बनाउँदो रहेछ, आत्माले फेरि क्रुसमा पुर्याउँदो रहेछ भन्ने कुरा हेर्दैछौँ है हामी। त्यही यो चाहिँ इन्टर रिलेटेड, इन्टर कनेक्टेड छ। परमेश्वर र मण्डली एक हुनु पर्यो भने, आदम र हवा जस्तै, पति र पत्नी जस्तै एक हुनु पर्यो भने परमेश्वरले उहाँको आत्मा पठाउनु भएको छ। आत्माले एक हुनको लागि क्रुसमा पुर्याउँछ, अनि क्रुसमा पुग्दाखेरि चाहिँ म भन्ने कुरो म छ, मरिसकेपछि चाहिँ पितासँग हुने एक, अथवा मण्डली र प्रभुसँग चाहिँ एक हुन सक्छ। तर हस्बेन्ड एन्ड वाइफको बिचमा पनि एक हुनु पर्यो भनेदेखि चाहिँ म भन्ने कुराले अलग ल्याउँछ। र क्रुसको कारणले गर्दा मलाई बिर्सिएर आफूलाई विलिन गराएर माप दिन सक्यो भने एक हुन्छ भन्ने कुरा हामी बुझ्दैछौँ। त्यो त मण्डली र ख्रिस्टको रहस्य बुझ्नुभन्दा अगाडि चाहिँ क्रुसको विषय चाहिँ एकदमै प्रमुख हो। त्यसले गर्दा मत्तीको किताब 16 अध्यायको 18 पदमा
प्रभुले पहिला मण्डलीको कुरा बताउनु भयो हेर्नुहोस् ल। म तिमीलाई भन्दछु, तिमी पत्रस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भन्नुभयो नि। मण्डलीको दर्शन आज पत्रसले पाए। मण्डलीको दर्शन पाउनुभन्दा अगाडि एउटा कुरा बुझेर मात्रै त्यहाँ आउन सकिँदो रहेछ। प्रभु यीशु मसीह चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बुझ्नु आफ्नो बुद्धिमत्ताद्वारा होइन, परमेश्वरको पवित्र आत्माद्वारा पत्रसले बुझ्यो। बुझेपछि त्यो बयान चाहिँ चट्टान सर भयो। त्यसमाथि प्रभु यीशु मसीहले मण्डली बनाउने विचार गर्नुभयो। अनि मण्डली बनाउँदा चाहिँ त्यो मण्डलीमा तपाईँ र म आएर थप्यौँ। त्यो कुरो बुझेकोले गर्दा कि परमेश्वरका पुत्र प्रभु यीशु मसीह चाहिँ अथवा जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भने बुझ्यौँ। आत्माद्वारा त्यो कुरो प्रकटीकरण भयो हाम्रो हृदयमा। त्यो कुरो बुझ्दा मण्डलीभित्र आयौँ। मण्डली र ख्रिस्ट चाहिँ फेरि ख्रिस्ट मण्डलीलाई लिन आउँदा अघि मदेखि हामी हेर्दैछौँ मण्डली चाहिँ प्रभु यीशु मसीहसँग एक भइसकेको हुनुपर्छ। एक हुनको निम्ति अब उहाँले आत्मा दिनुभयो। आत्माले फेरि क्रुसमा पुर्याउँछ। यो कुरा बुझ्नु पर्यो। त अब यो मण्डलीको दर्शन पत्रसले पाउने बित्तिकै प्रभुले भन्नुभयो अधोलोकको फाटक चाहिँ प्रबल हुनु हुँदैन भन्ने बित्तिकै चाहिँ कसरी प्रबल हुँदो रहेछ भन्दा 16 अध्याय 21 देखि 23 पदसम्म म अब यहाँ पढिबस्दा समय जान्छ कि जब प्रभुले दुःख पाउनु, अब कति कहाँ गएर दुःख पाउने भन्दा फेरि क्रुसकै कुरा, दुःख पाउनु, अवहेलित हुनु, निन्दित हुनु, बेइज्जत हुनु, थुकाइ सहनु, आँखामा पट्टी बाँधी माग्नु, क्रुस बोक्नु, रक्तपक्षी हुनु, यी सबै कुरा भएर मेटिनु, हराउनु, विलीन हुनु पर्छ म त भनेर भन्ने बित्तिकै पत्रसले आज यहाँ के भनेका थिए 23 पदमा पढ्नुहोस् त। मत्तीको किताब 16 अध्यायको 23 पदमा। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरको कुराहरूमा होइन तर मानिसहरूको कुराहरूमा ध्यान लगाउँछस्। किन भन्दा 22 पदमा उनले यो चाहिँ सहनु हुँदैन, तपाईँमाथि यो कुरा पर्याउनु हुँदैन, अत्याचार, अन्याय, विलीन हुने, मर्नुपर्ने कुरा, माफी दिनुपर्ने कुरा, एकतर्फी यस्तो हुनु हुँदैन भनेर पत्रसले भन्ने बित्तिकै प्रभुले शैतानभित्र पसेको देख्नुभयो। अनि प्रभुले भन्नुभयो मान्छेको कुरामा मन लाउँदो रहेछ, परमेश्वरपट्टिको कुरा चाहिँ माफ दिने, सहने, चुपचाप लाग्ने, विलीन भएर हराएर जाने कुरा हो। मान्छेपट्टिको कुरा चाहिँ सहनु हुँदैन, मुख लाग्नुपर्छ, झगडा गर्नुपर्छ, राइटमा फाइट गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा यो भन्नु नै शैतानतर्फ हो भनेपछि अस्तिको पालि मैले भनेको थिएँ कुनै पनि घर परिवारमा, कुनै पनि मण्डलीमा, कुनै पनि जग्गामा जहीँ कहीँ पनि अलिकति सहनु हुँदैन, यो कुरो ज्यादा भयो भनेर जस कसैले कम्प्लेन गर्छ, गनगन गर्छ, डिस्कस गर्छ, डिबेट गर्छ भने त्यो कहिले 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 त्यो परमेश्वरद्वारा प्रेरित भएको कुरा होइन। त्यो इभन हस्बेन्ड वाइफ बिचमा एउटा कुरा सहन सक्दैन भने त्यो शैतानद्वारा प्रेरित भएको कुरा हो। त्यो परमेश्वरबाट होइन। त्यति बेला अधोलोकको फाटकले काम गरिरहेको हुन्छ। अनि अधोलोकको फाटकले काम गरेपछि आज मण्डलीमा प्रभुले म चिन्दिनँ भन्नुहुन्छ, किनभने अधोलोकको फाटकबाट काम गर्नु नै आत्मिक मृत्यु हुनु हो। त्यति गर्ने बित्तिकै तिमी मसँग एक हुन चाहन्छौ, मान्छेका विचारमा होइन परमेश्वरको विचारमा एक मन एक चित्त आउन चाहन्छौ भनेदेखि चाहिँ भनेर चाहिँ प्रभुले त्यो कुरो भन्न चाहेको। अनि यो कुरा चाहिँ 24 पदमा देखेको छ, पढ्नुहोस् त। अब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। त्यसले त क्रुस उठाएर त्यो त क्रिस्चियन जगतमा बाइबल बुझ्ने एउटा कुरा हो, प्रभुलाई पछ्याउने एउटा कुरा हो। हेर्नुहोस् फेरि दोहोऱ्याएर भन्छु, बाइबलको कुरा प्रशस्तै बुझ्नु, चर्चमा कुनै औदा लिएर बस्नु, बाइबलको रीतिविधि संस्कार जान्नु, मेचबाट खानु, पवित्र विवाहको बारेमा जान्नु, ब्याप्टिजमको बारेमा जान्नु एउटा कुरा हो। तर प्रभुलाई पछ्याउनु पर्छ र पक्कै उहाँको पछि पछि हिँडेको महसुस गर्छ भने त्यो व्यक्ति विशेषमा क्रुस बोकेको हुनुपर्छ र मात्रै पछ्याउनु पर्छ। त्यसले गर्दाखेरि पछ्याउन सक्छ। क्रुस बोकेको छैन भने एउटै जग्गामा स्ट्याग्नेट भएर बसेको हुन्छ अनि स्थायी भएर बसेको हुन्छ, उसको प्रभुलाई पछ्याउने कुरा निल भइसकेको हुन्छ। यो कुरा चाहिँ हामीले जहिले बुझ्नु पर्यो। त्यो त क्रुसले क्रिस्चियनिटीमा प्रमुख जग्गा ओगटेको हुनुपर्छ। अहिले क्रुसको शिक्षा पाइँदैन। मान्छेले पुरानो नियमतिर लगेर एउटा पट टिपेर विभिन्न प्रकारको त्यसमै फेरो मारेकै गर्छन्। एउटा केही कुरो आउँदैन पनि, एक्सर्साइज भएकै हुन्छ, तर जीवनमा कहिले सुधार आउँदैन। तर प्रमुख कुरो मैले भोलिदेखि चाहिँ
प्रत्येक कुरामा क्रुस बोक्नु पर्दो रहेछ। जहाँ म भन्ने कुरा उब्जिएर आउँछ त्यति बेला म मर्नै पर्ने रहेछ। पवित्र आत्माले मलाई त्यसो गरेका हुन्। म प्रभुलाई दिनभरि पछ्याउन चाहन्छु भन्यो भनेदेखि बाइबलको कुरा धेरै नबुझे तापनि उसले त कहाँ हो कहाँ एकदमै उछिनेर पर गइसकेको हुन्छ। यो कुरा क्रुसको कुरा हो। किन भन्दा अब म अलिकति समय लिन्छु, साह्रो लामो पनि होइन। हामी आउनुहोस् उत्पत्तिको किताबमा 2:8 कसैले पढिदिनुहोस्। त्यहाँ के भन्छ परमेश्वरको वचनले? उत्पत्ति 2:8। अनि परमप्रभु परमेश्वरले पूर्वबाट अदनमा एउटा बगैँचा लगाउनुभयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो। त्यहाँदेखि अब अझै हामी त्यहाँ पाउँछौँ। अनि त्यहाँनिर 9 पदमा रहेछ 2 प्रकारका रुखहरू लाउनु भएको छ। समय बचाउनलाई पढिबस्दैनौँ। एउटा चाहिँ जीवनको रुख, एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख। अब यी दुईटा रुखले वृक्षले के सङ्केत गर्छन् भन्दा जीवनको रुख भनेको परमेश्वर स्वयं। यो त सङ्केत मात्रै, एउटा यो साङ्केतिक अथवा सिम्बोलिक एउटा के हो नक्सा। जीवनको रुखले परमेश्वरलाई सम्बोधन गर्छ। असल र खराबको रुखले चाहिँ ज्ञानलाई सम्बोधन गर्छ। अब के भयो त ती दुईटा रुखको इम्प्लिकेसन अथवा त्यसको चाहिँ आज भनौँ त्यसको माने चाहिँ के छ त भन्दाखेरि कुन चाहिँ रुखबाट खाने परमेश्वरले इच्छा गरेको थियो मान्छेले भन्दा जीवनको रुखबाट खाओस्। तर मान्छे जातिले असल र खराबको ज्ञान दिने रुखबाट खायो। भन्नु मतलब मान्छेले ज्ञान चुन्यो, बुद्धि चुन्यो। परमेश्वर चाहिँदैन, मलाई ज्ञान र बुद्धि भए आफै निर्णय गरिहाल्छु। इन्डिपेन्डेन्ट तपाईँदेखि इन्डिपेन्डेन्ट रहेर पनि म आफै निर्णय गरिहाल्छु, बुद्धिवा भइगयो नि भनेर मान्छेले असल र खराबको ज्ञानको रुख चुनेको। अब हेर्नुहोस् त कुन चाहिँ रुखपट्टि जाने बाटो चाहिँ बन्द भयो, कुन चाहिँ रुखपट्टि जाने बाटोमा चाहिँ जलमय तरवार र स्वर्गदूतहरू बस्यो भन्दा उत्पत्ति 3:24 पद पढ्नुहोस्। असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ बार लागेन। यतापट्टि अहिले पनि खुल्लै छ त्यो रुख, किनभने साङ्केतिक हिसाबमा त्यसको अर्थ हो अहिले पनि त्यो रुख खुल्लै छ। अहिले म बताउने कोसिस गरिहेर्छु। तर कुन चाहिँ रुखपट्टिबाट फेरि म खान पाऊँ भनेर जान चाह्यो भनेदेखि चाहिँ आज त्यहाँ चाहिँ बार लागेको छ भन्दा उत्पत्ति 3:24 पद पढ्नुहोस् त। अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो। त्यसले गर्दा कुनै पनि मान्छेले म परमेश्वरको जीवनलाई उपभोग गर्छु, जीवन प्राप्त गर्छु, म परमेश्वरपट्टि जान्छु, प्रभु यीशु मसीहलाई पछ्याउँछु भनेदेखि चाहिँ याद गर्नुहोस् त्यहाँ बार छ। बार पनि ज्वालामय तरवार केही छैन, ज्वालामय तरवार अनि आज के छ त्यहाँ स्वर्गदूतहरू करूबहरू बसेको छ। अब तरवारको मतलब के हो भने त्यो तरवार त्यसै त्यहाँ देखाउन राखेको होइन। कोही मान्छे त्यहाँबाट जान चाहन्छ भने तरवारद्वारा मरिन्छ, कोही मान्छे त्यहाँबाट जान चाहन्छ भने आगोले जलाएर भस्म गर्छ। भनेपछि त्यो बाटोमा वापस जान चाहन्छु भने मृत्यु रहेछ त्यो बाटोमा। हेर्नुहोस् कस्तो मृत्यु, नमरिकन भित्र पस्न पाइँदैन भनेको साङ्केतिक हिसाबमा। अब यता असल र खराबको ज्ञान दिने रुखपट्टि जानलाई कुनै मृत्यु पनि छैन, केही पनि छैन। त्यसले गर्दा मान्छे जातिले चाहिँ असल र खराबको ज्ञान दिने रुख चुनेको कारणले गर्दा चाहिँ परमेश्वरले असल र खराबको ज्ञानको रुख बराबरको चाहिँ व्यवस्था दिनुभयो। सुन्नुहोस् है ध्यान दिएर। त व्यवस्था भनेको चाहिँ असल र खराबको ज्ञान दिने रुखलाई चाहिँ व्यवस्था भन्छ। किन भन्दा बाइबलले भन्छ जब परमेश्वरले मान्छे जातिलाई व्यवस्था दिनुभयो, रोमीको किताब 3:20 पदले चाहिँ व्यवस्थाले चाहिँ नराम्रो के हो चिनाउँछ, राम्रो के हो चिनाउँछ, असल र खराबको ज्ञान मात्रै दिन्छ। पढ्नुहोस् त रोमी 3:20 पद। यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। हो, त्यो त पाप भनेको नराम्रो चिज, त्यो त असल र खराबको ज्ञान दिँदैछ। अनि परमेश्वरले लु तिमीले यही रुख मन पराएको होइन त भनेर परमेश्वरले व्यवस्था दिनुभयो। अनि व्यवस्थाले परमेश्वरकोमा पुर्याउँदैन, किन परमेश्वरकोमा पुग्नलाई त अघि मैले भने त्यहाँ त जलमय तरवार छ, त्यहाँ त अग्निमय आगो स्वरका करूबहरू त्यहाँ बसिरहेका छन् स्वर्गदूतहरू। त्यो जीवनको रुख पुनर्प्राप्त गर्न जानुपर्छ त मर्नुपर्छ भन्दैछ, त्यो साङ्केतिक हिसाब। तर यता असल र खराबको ज्ञान दिने रुखमा त केही मर्नु पर्दैन। त्यसले गर्दा बाइबल पढ्नुहोस्, कहिले कि क्रुसमा टाँगिनु पनि पर्दैन, मर्नु पनि पर्दैन,
बाइबल, त्यसले गर्दा आजकल ज्यादा जीवन गुरु भन्दा ज्यादा बाइबलको वचन अध्ययनपट्टि ज्यादा मान्छे लागि परेका छन्। यहाँ केही मर्नु पर्दैन, स्वार्थ टुट्नु पर्दैन, पढेको छन्, अलिकति बुद्धिमत्ता र क्षमता झन्छ, एक्सपर्ट भइहाल्छन्, गुरु भइहाल्छन्। तर त्यो जीवनको रूपपट्टि जाने बाटो भएर परमेश्वरको जीवनबाट पाठक गर्नु, सहभागी हुनको निम्ति याद गर्नुहोस्, मर्नुपर्छ। त्यसको अर्थ म केही बताउने कोसिस गरिहेर्छु, हतार पतार हुँदैन, आत्माको अगुवाई चाहिन्छ। रोमीको किताब 7 को 7 पदले भन्छ, त्यहाँ पनि लेखिएको छ, पाप के हो चिन्ने ज्ञान चाहिँ दिन्छ, व्यवस्थाले पाप चिनाइदिन्छ। पढ्नुहोस् त रोमीको किताब 7 को 7 पद। तब हामी के भनौँ त, के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ। त्यति मात्रै। व्यवस्था आफै त पाप होइन, तर व्यवस्थाले के चिनाइदियो, यो पाप है, यो राम्रो चिज है, यो खराब चिज है, यो नराम्रो चिज चिनाइदियो। रोमीको किताब 7 अध्यायको 16 पदले भन्छ, असल पनि चिनाइदियो, चिन्ने ज्ञान दिन्छ। पढ्नुहोस् त 7 को 16 पद। तर जे म चाहदिन त्यही गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु। भनेपछि व्यवस्थाले हेर राम्रो कुरो पनि देखाइदिँदछ, असल पनि देखाइदिँदछ। त्यो त असल र खराबको ज्ञान दिने रूप मात्रै आयो। त्यसो गर्दा के भयो, असल र खराब ज्ञान दिने रूप मान्छेले खाए, व्यवस्था पाए। तर हिब्रू 7 अध्यायको 19 पद अनुसार कोही पनि सिद्ध हुन सकेन, परमेश्वरसँग पुग्न पनि सकेन। हिब्रू 7 अध्यायको 19 पद पनि पढिदिनुहोस्। किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन, तर उत्तम आशा भित्राइएकोले पार्यो, जसद्वारा हामी परमेश्वरको नजिकमा जान्छौँ। अब कुरा चाहिँ के आयो त, अब व्यवस्थाले केही कुरो सिद्ध पारेन, अनि प्रभु यीशु मसीह आउनुभयो, प्रभु यीशु मसीह आएर भन्नुभयो, म तिमीलाई असल र खराबको ज्ञान दिने रूप होइन, म त तिमीलाई जीवन दिन आएँ, प्रशस्त जीवन दिन आएँ भनेर प्रभुले भन्नुभयो। त्यसले गर्दा हामी बाइबल पढ्छौँ, तर हे प्रभु तपाईँमा भएको जीवन चाहियो भनेर भोकाउँदैनौँ, तिर्खाउँदैनौँ भने हाम्रो विवेकलाई हामी तृप्ति बनाउँछौँ। बाइबल पढेँ, लामो प्रार्थना गरेँ भनेर जीवनै हुँदैन। भरे ससानो कुरामा पापले दबोचिरहेको हुन्छ, लडाइरहेको हुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले यूहन्नाको किताब 5 अध्यायको 39 र 40 पदमा भन्नुभयो, बाइबल त पढ्छौ नि, त्यो मेरो बारेमा लेखिएको हो, तर पढिसकेपछि म व्यक्ति विशेष संसारमा आएँ तिमीहरू जस्तै भएर, पढिसकेपछि ममा भएको जीवन माग न अन्त दिन्छु भनेर, जीवन माग्न चाहिँ आउँदैनौ भनेर भन्नुभयो। तर पढ्नुहोस् यूहन्ना किताब 5 अध्यायको 39-40 पद पढ्दा चाल पाइन्छ। पढ्नुहोस् त। पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाई दिने ती नै हुन्, अनि तिमीहरू जीवन पाउनलाई म कहाँ आउन इच्छुक छैनौ। त्यो त बाइबल मात्रै पढ्यो, तर प्रभु यीशु मसीहमा भएको जीवन भनेको चाहिँ उहाँकै चरित्र, उहाँकै हेराइ, उहाँकै बसाइ, उहाँकै उठाइ, उहाँको व्यवहार, उहाँको माफी दियाई, सहने शक्ति चाहिँ मलाई चाहियो भनेर माग्यौँ भने आज त्यो चाहिँ हाम्रोमा हुँदैन, अनि हामी बाइबल पढेर खुसी भएका हुन्छौँ, तर प्रभुको म त्यो जीवन पाउन जाँदैनौँ। तर जीवन पाउनको लागि चाहिँ अघि मैले भने जीवनको रूप प्राप्त गर्ने भनेदेखि चाहिँ मर्नुपर्छ। यो कुरो चाहिँ बाइबलले प्रष्ट बताउँछ। त्यसले गर्दा म हजुर त्यहाँनिर को हुनुहुन्छ ब्रदर सामुएल, कति मिनट अब लिन पाउँछु फर्दर मलाई भनिदिनुहोस्। त्यसले मात्रै मैले यहाँ घडी राखिनँ, अनि म अगाडि बढ्छु। तपाईँहरूको समय हेरेर मात्रै अगाडि बढ्छु, भन्नुहोस्। 15-20 मिनट लिनुहोस् ब्रदर, 20 मिनट। हस्, हुन्छ। अब मसँग प्रस्थानको किताबमा आउनुहोस्। लु, अब म त्यतिमा सक्ने पनि रहेछु, 15 मिनटमा सक्छु होला सायद, 20 मिनट त एकदमै मैले ग्रेस टाइम पनि पाएँ। प्रस्थानको किताब 39 अध्यायको हामी पाउँछौँ 35 देखि यहाँनिर 40 पदसम्म। तर 35 देखि 40 पदसम्म पढ्नुभन्दा पहिला चाहिँ म तपाईँलाई अहिले खास कुरो के बताउँदैछु, म यहाँनिर बताउन चाहन्छु। यहाँ चाहिँ निवासी स्थान थियो, पुरानो नियममा निवासी स्थान भनेको चाहिँ मन्दिरको एउटा ढाँचा नक्सा थियो। अनि यो मन्दिरको अथवा निवासी स्थानको 3वटा
खण्ड हुन्थ्यो भनेर हामीलाई थाहा छ। पहिलो खण्ड बाहिर प्राङ्गण आँगन, अनि आँगनदेखि भित्र पस्ने बित्तिकै 2टा कोठा भएको एउटा साधारण गाईको गोठ जस्तो एउटा घर। फेरि दोहोऱ्याउँदैछु, यो प्रस्थानको किताब 39को 35देखि 40 पदसम्म चाहिँ परमेश्वरको निवास स्थानको नक्सा थियो। त्यो निवास स्थानका 3वटा खण्ड हुन्थे। एउटा खण्ड चाहिँ बाहिरको प्राङ्गण अथवा कोर्टयार्ड भनेर भन्दा पनि हुन्छ। अनि त्यसको तुरन्तै बादमा चाहिँ एउटा गाईको गोठ जस्तो साधारण, त्यसमा 2टा कोठा हुन्थे। पहिलो कोठाको नाम अङ्ग्रेजीमा होली प्लेस अथवा नेपालीमा पवित्र स्थान। दोस्रो कोठाको नाम चाहिँ द मोस्ट होली प्लेस अथवा महापवित्र स्थान। अब नक्सा फर्रै बताउनु पर्दा बाहिरको आँगनमा भिडभाड ज्यादा हुन्थ्यो। बाहिरको आँगनमा भिडभाड ज्यादा हुन्थ्यो। बाहिरको आँगनमा के हुन्थे भन्दाखेरि चाहिँ यहाँनिर सिधै मसँग 40 पद कसरी पढिदिनुहोस्। आँगनका पर्दाहरू, त्यसका खाँबाहरू र त्यसका चुल्घरहरू, साथै आँगनको ढोकाको पर्दा, त्यसका डोरीहरू, त्यसका किलाहरू र भेट हुने पालका निम्ति वासस्थानका सेवाका सबै सामानहरू। अब छोटकरीमा पढ्नु पर्दाखेरि त्यो बाहिर आँगनमा पर्दा, बाहिरदेखि पर्दा छ एकदम, मतलब बाहिरदेखि एउटा फेन्सिङ छ सेतो पर्दा, त्यहाँदेखि त्यो सेतो पर्दामा पर्दाकै दैलो। भित्र पस्ने बित्तिकै पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ पित्तलको ठुलो वेदी हुन्थ्यो। अब त्यो पित्तलको वेदीमा चाहिँ पशु प्राणीहरू मारिएकै हुन्थे। मैले अघि बताएँ त्यो आँगनमा भिड हुन्थ्यो, मान्छेहरू विभिन्न प्रकारको पशुहरू लिएर आउँथे। भिडभाड, त्यहाँनिर आफ्नो आफ्नो टर्न मौका पर्खिरहेका, अनि त्यहाँनिर पशु मारिँदै त्यो पित्तलको वेदीमा हालिन्थ्यो। त्यसले चाहिँ के साङ्केतिक हिसाबमा के बताउँछ भन्दाखेरि चाहिँ पित्तलको वेदीले क्रुसको कुरालाई बताउँछ। किनभने ती पशुहरू त्यो वेदीमाथि मर्थे, त्यसले चाहिँ साङ्केतिक हिसाबमा यो सबै पशुको सट्टामा एक दिन प्रभु यीशु मसीह मर्नुहुन्छ भनेर बताउँदै थियो। भन्नु मतलब एउटा व्यक्ति विशेष क्रिस्चियनिटीमा पस्यो, साँच्चीकै बाटो सत्य र जीवन एउटै ढोकाभित्र पस्यो भने पहिलो बुझ्नुपर्ने कुरा क्रुसको कुरा बुझ्यो। अनि क्रुसको कुरा बुझ्ने बित्तिकै मेरो प्रभु यसरी मर्नु भएको रहेछ बुझ्यो। यो पित्तलको वेदी क्रस गर्ने बित्तिकै एउटा पानीको ठुलो हुन्डी हुन्थ्यो। त्यसलाई इङ्ग्लिसमा LAV या लेबर भनेको छ है। अब यहाँनिर म त्यो बताउने कोसिस गरिएको पर्यो। यहाँनिर 39 पद पढिदिनुहोस् न, मैले भन्न चाहेको। पित्तलको वेदी, त्यसको पित्तलको चाल्नी, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा। अब बाटा भनेको नि त्यो हुन्डी भनेको। अब पित्तलको वेदी भनेको क्रुसको कुरा बुझ्ने बित्तिकै अर्को चाहिँ पानीको ठुलो हुन्डी भनेको चाहिँ त्यसले बप्तिस्मालाई सङ्केत गर्थ्यो। अब हेर्नुहोस्, त तपाईँ र मैले बाटो सत्य र जीवनभित्र पस्यौँ, पित्तलको वेदीको रहस्यलाई बुझ्यौँ, पश्चाताप गर्यौँ, प्रभु तपाईँ मेरो लागि मर्नु भएछ, कति कष्टमय मृत्यु मर्नु भएछ विश्वास गर्यौँ। तत्काल दोस्रो कदम हामीले बप्तिस्मा लियौँ। अनि अब याद गर्नुहोस्, क्रिस्चियनिटीमा ज्यादा मान्छे त्यो 2टा विशेष कोठामा भन्दा ज्यादा बाहिर प्राङ्गणमा ज्यादा हुन्छन्। बप्तिस्मा लिएको, प्रभुलाई पाएको, भेटी चढाएको, कसले कस्तो प्रकारको भेटी ल्यायो, कुन चाहिँ मान्छे कुन चाहिँ जग्गादेखि आयो, त्यहाँ बाहिर भिडभाड छ। तर अब त्यो भिड चाहिँ छाँटिँदै जान्छ, फिल्टर हुँदै जान्छ। कसरी फिल्टर हुँदै जान्छ भन्दा अब त्यो भिडभाड त भिडभाडै भइहाल्यो, तर त्यसबाट कम सङ्ख्यक अथवा अल्पसङ्ख्यक मान्छे मात्रै पहिलो कोठामा पस्थे। पहिलो कोठामा के हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ कसरी पढिदिनुहोस्, 37 पद पढिदिनुहोस्, होइन 36 देखि पढिदिनुहोस्, 36 र 37। टेबल र त्यसका सबै सरसामानहरू, अनि हाजिरेका रोटीहरू, चोको सामदान, त्यसका दियाहरू अर्थात् सजाएर राख्ने दियाहरू र त्यसका सबै सामानहरू, अनि उज्यालोका निम्ति तेल। अनि 38 पनि म पढ्दैछु, साथै सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा। अब त्यो पहिलो कोठामा कोही पसिहालेछ भने मैले बताएँ अल्पसङ्ख्यक अथवा एकदमै माइनोरिटी मात्रै त्यहाँभित्र पस्थ्यो। अनि त्यो भित्र पस्ने बित्तिकै
त्यहाँ चाहिँ प्राकृतिक घाम छैन, त्यो बाहिर प्राङ्गणमा चाहिँ प्राकृतिक सनलाइट छ, तर त्यहीँभित्र पस्ने बित्तिकै अँध्यारो छ। अनि त्यो जग्गामा उज्यालो दिनको निम्ति चाहिँ सामदान छ। अब सामदानको 7वटा हाँगाहरू हुन्थे। त्यसको अर्थ चाहिँ पवित्र आत्माले 7 प्रकारले काम गर्छ भनेर हामी यशाया किताबमा पाउँछौँ, त्यो अहिले हामी पढि बस्दैनौँ। अब त्यहाँनिर रोटी राखिएको हुन्थ्यो, रोटीले परमेश्वरको वचनलाई बताउँछ, टेबलले आज सङ्गतिलाई बताउँछ, रोटीले परमेश्वरको वचनलाई बताउँछ, धूपले प्रार्थनाको जीवन बताउँछ, अनि आज त्यहाँनिर के राखेको छ, दिया, तेलले पवित्र आत्मा बताउँछ। हेर्नुहोस् है, बलिरहेको सामदानले पवित्र आत्माको उज्यालोद्वारा त्यो रोटी देखिन्छ अथवा वचनको प्रकाश पाइन्छ, प्रार्थनाको जीवन हुन्छ, अनि त्यहाँका सेवकाई हुन्छन्, अनि अल्पसङ्ख्यकले मात्रै त्यसबाट भागीदार लिन्छ। अहिले पनि क्रिस्चियन जगतमा मण्डलीको अभिभारा बोक्ने, आत्माको प्रकाशमा बाइबलको कुरा बुझ्ने, अनि आज त्यो सेवा सङ्गतिको महत्त्वलाई बुझ्ने, अनि त्यो प्रभुको भार उठाउने सेवा गर्छु भन्ने अल्पसङ्ख्यक हुन्छन्। यो कुरा त तपाईँलाई सबैलाई थाहा छ। आज मेजोरिटी अथवा बहुसङ्ख्यक बाहिरै हुन्छ, बाहिरै गफ गरिरहेको अथवा कसरी प्रभुलाई पायो के पायो भन्ने इत्यादि इत्यादि टेस्टिमोनीले भरिएको बाहिर को कस्तो हो के कस्तो हो अनुहार चेहरा इत्यादि बाहिर। तर गहिरो म अलिकति आत्माको प्रकाशमा भएर रोटीलाई देख्न सकौँ, टेबलको बारेमा बुझ्न सकौँ, प्रार्थनाको जीवनमा म के हो बुझ्न सकौँ भने चाहिँ त्यहाँ अल्पसङ्ख्यक भयो। तर हेर्नुहोस्, प्रार्थनै गरे तापनि, रोटीको भेदै बुझे तापनि, पवित्र आत्माको अगुवाई भए तापनि, याद गर्नुहोस्, भित्रको महापवित्र स्थानमा जानुभन्दा अगाडि त्यहाँ चाहिँ एउटा पर्दा हुन्थ्यो। अब यो कुरा चाहिँ हामी पाउँछौँ यहाँनिर 35 पद पढिदिनुहोस्। साक्षीको सन्दुक र त्यसका दण्डहरू अनि कृपा आसन, त्यो चाहिँ महापवित्र स्थानमा हो। अब हेर्नुहोस्, क्रिस्चियनकोमा सबै प्रकारको एक्टिभिटिज छ। क्रुसको कुरा पनि बुझ्यो, त्यो हुन्डीको पानी पनि बुझ्यो, बप्तिस्मा पनि बुझ्यो, लु सकभर भित्र पसेर सेवा गर्छु भनेर पवित्र आत्माको अगुवाईमा भएर रोटीको रहस्य पनि बुझ्यो, प्रार्थनाको जीवन पनि छ, सबै सेवकाईहरूले बुझिरहेको छ। तथापि महापवित्र स्थानमा जाने बाटो चाहिँ बन्दको बन्दै थियो। त्यसले गर्दा अघि मैले के भने, क्रिस्चियनले बाइबलको सबै रहस्य बुझ्ला, क्रिस्चियन एक्टिभिटिजमा लौलिन रहला, तर पनि म जीवन प्राप्त गर्छु भनेदेखि चाहिँ त्यो ज्वालामय तरवार र त्यो करुबहरूको बिचबाट मरेर मात्रै त्यो कुरो उपभोग गर्न सक्छ। त्यसको त्यति गहिरो अर्थ थाहा छ। अब प्रभु यीशु मसीह संसारमा किन आउनुभयो भन्दाखेरि प्रभु यीशु मसीह चाहिँ तपाईँ र मलाई क्रिस्चियन बनाउन मात्रै होइन, अथवा क्रिस्चियनिटीभित्र हाल्नको लागि मात्रै होइन, बाइबल अध्ययन गराउन आउनु भएको होइन। प्रभु यीशु मसीह तपाईँ र मलाई चाहिँ पिताको उपस्थितिमा, पिताको छेउमा लानको निम्ति आउनु भएको। पिताको छेउमा लानको निम्ति चाहिँ जीवनको बाटोबाट भएर जानुपर्छ। अनि यो कुरा चाहिँ भजनको किताब 16 अध्यायमा पाइन्छ। हेर्नु सबैले, अब भजनको किताब 16 अध्याय पढ्नुभन्दा अगाडि प्रभु यीशु मसीह कहाँबाट आउनु भएको, हितोपदेशको किताब हेरौँ है। हामी हितोपदेशको किताबमा आउनुहोस्, अब मैले सकि पनि हाल्छु, मुख्य कुरामा हामी आउँदैछौँ। हितोपदेशको किताब 8 अध्यायमा आउनुहोस्। प्रभु यीशु मसीह पहिला कहाँबाट आउनु भएको? प्रभु यीशु मसीह पहिला चाहिँ पिताको काखबाट आउनुभयो, पिताको उपस्थितिबाट आउनुभयो। अनि संसारमा आउनुभन्दा अगाडि पिताको साथमा चाहिँ के थियो भने लेखेको छ 30 पद, 8को 30 पद, तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगलमा थिएँ, अनि हर दिन म उहाँको प्रसन्नता थिएँ, उहाँका सामु म सधैँ आनन्दित रहन्थेँ। अब आनन्दित भन्ने शब्दलाई बुझ्नुहोस्, पिताको उपस्थितिमा चाहिँ जहिले आनन्द मात्रै हुन्छ। अनि तपाईँ र मलाई पनि पिता कहाँ पुर्याउनलाई भनेर पत्रसको किताबमा लेखेको छ। अब सायद 2:18-19 पदमा पाइन्छ, पिता कहाँ पुर्याउनलाई, परमेश्वर कहाँ पुर्याउनलाई, क्रिस्चियन बनाउनलाई र बाइबलको भेद बुझाउनलाई मात्रै होइन, पिताको उपस्थितिमा गएर चाहिँ जीवनलाई उपभोग गरोस् भनेर प्रभु यीशु मसीह आउनु भएको। अनि अघि मैले बताएँ, पिताको उपस्थितिमा अथवा जीवनलाई उपभोग गर्ने, पार्टेक गर्ने चाहिँ मर्नै पर्छ। यो कुरो चाहिँ क्रिस्चियनले बुझ्नु पर्यो। अनि अब बाइबलमा हामी पाउँछौँ कि भजनको किताब 16 अध्यायमा, अब मैले सक्न लागि भजनको किताब 16 अध्यायमा प्रमुख विषय भएकोले गर्दा मैले यसलाई बताउनु पर्छ, किनभने निचोड कुरै यही हो क्रिस्चियनिटीको। अहिले हामीलाई जानकारी सूचनाले के हुँदैन,
हामीलाई बाइबल पढिसकेपछि भोक लाग्नुपर्छ। भजनको किताब 16 अध्यायको 11 पद पढ्नुहोस् त लु। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। अब त्यसले गर्दा पृथ्वी तलमा हुँदै तपाईँ र मलाई चाहिँ पिताको उपस्थितिमा भएको आनन्दलाई उपभोग गर्न प्रभु यीशु मसीहले निम्ति आउनुहुन्छ। र पिताको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। तर त्यहाँ पुग्नको निम्ति चाहिँ जीवनका बाटाहरूबाट भएर जानुपर्छ। जीवनको बाटोबाट भएर जानको निम्ति चाहिँ आज हामी मर्नुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले जकरियाको, अब त्यो मैले हेर्न थालेँ भने लामो हुन्छ, म अहिले समय पाएँ भने 1 मिनट बताउने कोसिस गर्छु। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँ र मलाई पनि पृथ्वी तलमा छँदै पिताको उपस्थितिमा जानको निम्ति चाहिँ दुईटा कुराको अनिवार्य पर्छ। त के हो त्यो दुईटा कुरा भन्दा हिब्रूको किताबमा आउनुहोस् मसँग 10 अध्यायमा। हिब्रूको किताब 10 अध्यायमा हिब्रूको किताब 10 अध्यायको हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद पढिदिनुहोस् न। यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा, जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। हेर्नुहोस्, अघिदेखि हामीले मन्दिरमा हेऱ्यौँ, त्यत्रो प्रार्थना गरे तापनि, धेरै प्रकारको सेवाकाई गरे तापनि पर्दा त लागिरहेकै थियो हो। हामीलाई थाहा छ नि, पर्दा बनको बन्द थियो। त्यसले गर्दा अब प्रभु यीशु मसीहले चाहिँ पिताको उपस्थितिमा लानको निम्ति चाहिँ महापवित्र स्थानभित्र लानको निम्ति चाहिँ दुईटा काम गर्नुभयो। कति बेला चाहिँ पर्दा च्यातियो, अब तपाईँलाई मलाई थाहा हुनुपर्छ। कति बेला चाहिँ मन्दिरको पर्दा च्यातियो भन्दा जब उहाँले क्रुसमा आफूलाई पुरापुरी समर्पण गर्नुभयो, म भन्ने कुरो जुन चाहिँ थियो त्यो टाँगिसकेपछि चाहिँ उहाँको केही अस्तित्व रहेन। अस्तित्व नरहँदाखेरि चाहिँ आज के भयो, मन्दिरको पर्दा दुई भाग भएर च्यातियो। त्यसले के बताउँदैछ भन्दाखेरि चाहिँ लो पिताकोमा जानेर सदा सर्वदा रहिरहने आनन्द छ। जीवनको रुखको बाटो खोलियो है। इनागुरेटेड भनेको इङ्ग्लिसमा इनागुरेटेड भनेको चाहिँ त्यसलाई नयाँ तरिकाले खोलियो है, यो जिउँदो बाटो है भन्यो। अनि त्यो बाटो प्रभु यीशु मसीह जानुभयो। अनि बाइबलले बताउँछ उहाँ जानको निम्ति चाहिँ प्रभु यीशु मसीह आफ्नै रगत बोकेर जानुभयो। अर्को कुरो चाहिँ रगत मात्रै होइन, जिउँदो बाटो कसरी खोलियो भन्दा आफ्नै शरीर जुन चाहिँ पर्दा भएर बसेको थियो, शरीर कसरी पर्दा हुन्छ, शरीर कसरी पर्दा हुन्छ भन्दा शरीरभन्दा म भन्ने चिज हुन्छ। त्यो म चाहिँ नटुक्रिन्जेल नमरुन्जेलसम्म चाहिँ पर्दा कहिले खोलिँदैन। त्यसले गर्दा तपाईँ र म पनि जिउँदो बाटो भनेको हिँडिरहने उर्दुर गरिबस्ने बाटो हो। त्यहीँभित्र पिताकोमा गएर चाहिँ उहाँको आनन्दलाई चाहिँ उपभोग गर्न चाहन्छौँ भने तपाईँ र मेरो पनि म टाँगिनुपर्छ। त्यसले गर्दा दुईटा कुराद्वारा मात्रै त्यो महापवित्र स्थानभित्र क्रिस्चियन प्रवेश गर्न सक्छ। अन्त क्रिस्चियनलाई पनि किन आनन्द नभएको? क्रिस्चियनकोमा घरिघरि आनन्द हुन्छ, घरिघरि आनन्द हराउँछ। किन भन्दा आनन्द भइरहेको बेलामा याद गर्नुहोस्, माफी दिएको छ, कसैको चर्चा गरेन, कुनै पापमा संलग्न भएन, सफा जीवन बितायो, एक दिनभरि अथवा 6 घन्टासम्म बितायो भने एकदम आनन्द विभोर हुन्छ। यसको मतलब कहाँ छ भन्दा पिताको उपस्थिति हुन्छ। तर जब अशान्ति हुन्छ, जब गडबडी हुन्छ, जब आक्रोश हुन्छ, जब रिसाउँछ, त्यति बेला त्यो आनन्दित जग्गाबाट खुत्तै झिक्क्याएर बाहिर निकालिदिन्छ। त्यसले गर्दा त्यो भित्र महापवित्र स्थानभित्र चाहिँ बसिबस्ने हो भने चाहिँ त्यहाँनिर लङ्गर चाहिन्छ भनेर लेखेको छ। हिब्रूको किताब 6 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 6 अध्यायमा अब तपाईँहरू धेरैजना पानी जहाजमा चढ्नु भएको होला। पानी जहाजलाई त्यो तुफानले नहिर्काउनको लागि र पानी जहाज नडगमगिनको लागि चाहिँ बालुवाको छेउमा ल्याएर चाहिँ लङ्गर झार्नुपर्छ। अथवा पानी समुद्रकै बिचमा पनि ठुलो तुफान आयो भनेदेखि लङ्गर झार्छ। लङ्गरमा चाहिँ गहिरो गहिरो ट्रायङ्गुलर टाइपको फलामको ठुल्ठुलो आज त्यो लङ्गर हुन्छ। त्यो चाहिँ सिधै तल पानी मुनि कहाँतिर जान्छ र अन्त जहाजलाई जस्तै आँधी तुफानले हल्लाए तापनि त्यो लङ्गरले के गर्छ, रोक्छ। त्यसले त पिताको उपस्थिति हुनको निम्ति पनि उहाँको आनन्द रूपी लङ्गरले थामेको छैन। त्यसलाई उपभोग गरिरहन मान्छेलाई मन परेन भनेदेखि चल्न पाइकन मान्छे
उछिटेर बाहिर निस्किन्छ। त्यसले गर्दा त्यो लङ्गर हिब्रूको किताब 6 अध्यायको 19 पदमा त्यो लङ्गरको बारेमा पाइन्छ। पढ्नुहोस् त। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। पर्दाको भित्रपट्टि महापवित्र स्थानमा प्रवेश गरेर त्यहाँ लङ्गर त्यो राखी, पिता मलाई जस्तै भए तापनि तपाईँको आनन्द चाहियो, म बरु मर्न चाहन्छु, यहाँबाट जान चाहदिनँ, तपाईँमा आनन्द छ, यहाँबाट म उम्किन चाहदिनँ भनेर चाहिँ मर्न चाह्यो। आफ्नो व्यक्तित्वको निम्ति, पर्सनालिटीको निम्ति, इज्जतको निम्ति, सम्मानको निम्ति मरिरहन चाह्यो। जिउँदो बाटो भने त त्यहाँभित्र जान्छ। जिउँदो बाटो खोलिएको छ, मरिने बस्नु पर्यो, मरिने बस्नु पर्यो। त्यसो गर्दा मात्रै त्यो आनन्दमा बस्न सक्छ। एक त्यो दुईटा कुराद्वारा पवित्र स्थानमा प्रवेश गर्न सक्छ। प्रभु यीशु मसीहको रगत एकदम राम्रो कुरा। प्रभु यीशु मसीहको रगतलाई दाबी गर्यो, तर मर्न चाहिँ चाहँदैन, जिउँदो बाटोद्वारा त्यो पर्दारूपी म भन्ने कुरो मर्न चाहँदैन भने त्यो महापवित्र स्थानमा जान सक्दैन। त्यसले गर्दा बाइबलले भन्छ त्यो जीवनलाई प्राप्त गर्न प्रभु यीशु मसीह त्यहाँ त्यो आनन्दित भएको जग्गामा जानको निम्ति प्रभु यीशु मसीहले चाहिँ क्रुसद्वारा मात्रै जान सक्नुभएको थियो। हिब्रूको किताब मैले सकेँ 12 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 12 अध्यायको अब खालि 2टा पद पढेर बन्द गर्छु। हिब्रूको किताब 12 अध्यायको 2 पद पढ्नुहोस् त। त्यो आनन्दमा प्रवेश गर्नको निम्ति चाहिँ के सहनु पर्दछ पढ्नुहोस्। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। पृथ्वी तलमा एउटा क्रिस्चियन हुनु मात्रै होइन, जहिले पिताको उपस्थितिमा बसिरहने इच्छा गर्छ। त्यो आनन्दलाई उसले एकखेप चाखेको छ भने त्यहाँबाट त्यो आनन्द रूपी लङ्गर गाडिएर बसेको छ र उछिटेर बाहिर आउन चाहँदैन भन्ने याद गर्नुहोस्। दिनहुँ त्यो बाटोको नामै जिउँदो बाटो हो, नयाँ बाटो हो। जिउँदो भनेको मरिबस्नुपर्छ, प्रतिष्ठाको निम्ति, सम्मानको निम्ति, इज्जतको निम्ति मरिबस्यो, रिप्लाई फर्काउँदैन, चुप लागेर बस्छ, सही बस्छ, कसैको कुरा गर्दैन, कहिले रिसाउँदैन, गनगन गर्दैन भनेदेखि चाहिँ किनभने पिताको छेउमा त्यो आनन्दलाई कसरी चाहिँ आज लङ्गर रूपी गाडेर बस्नुपर्छ जानेको हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ आज के हुन्छ, त्यो जिउँदो बाटो पनि उसले मरेकै गर्नुपर्ने बाटो पनि जान्यो। अर्को कुरा यीशुको रगतद्वारा भित्र बसिरहन सक्यो। त्यसले गर्दा अब एउटा पद पढेर बन्द गर्छौँ। दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 10 र 11 पद पढिदिनुहोस्। येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ, किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। आत्माले जहिले पनि प्रतिष्ठा, सम्मान, मर्यादाको लागि मर्छस् कि मर्दैनस् भनेर सुम्पिँदाखेरि चाहिँ प्रभु मलाई त जीवन चाहिएको छ, म त मर्न चाहन्छु भने चाहिँ येशूको जीवन, किनभने जीवनको बाटोमा जानु मर्नु पर्दो रहेछ। त्यसो गर्दा जीवन चाहिँ येशूको मेरो जीवनमा प्रकट हुनको निम्ति चाहिँ सधैँ आत्माले मर्ने जग्गामा लानुहुन्छ। अनि मर्ने जग्गामा लाँदाखेरि मर्छु भन्यो भने मात्रै त्यो तरवारले काटिन्छ, त्यो आगोले जल्छ, त्यहाँबाट भित्र त्यो चैनको जग्गामा बसिरहन पाइन्छ। त्यो त प्रिय हो, क्रिस्चियन जीवन त गहिरो जीवन हो। के तपाईँ दिनहुँ पिताको आनन्दमा बस्नको निम्ति, आफ्नो प्रतिष्ठा, मर्यादा, सम्मानको निम्ति मर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यति आनन्दित छ। नमरे चाहिँ त्यो जग्गामा जान पाइँदैन। हो, हामी सेवाकाई गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, पर्दा वनको वन, हामी पवित्र आत्माको अगुवाईमा बाइबलको कुरा बुझ्न सक्छौँ, पर्दा वनको वन, बप्तिस्मा लिन सक्छौँ, पर्दा वनको वन, पित्तलको वेदीको बारेमा बुझ्न सक्छौँ, पर्दा वनको वन। त पर्दालाई खोलिनु पर्ने हो भनेदेखि चाहिँ तपाईँ र मेरो आज त्यो पर्दा रूपी म भन्ने कुरा च्यातिएपछि मात्रै भित्र पस्न पाइन्छ। त्यसको निम्ति चाहिँ मर्नु अति नै आवश्यक छ। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई प्रभुसँग एक बनाउनको निम्ति चाहिँ पवित्र आत्माले एक बनाउन सक्नुहुन्छ, तर क्रुसमा नलगिकन चाहिँ कहिले बनाउन सक्नुहुन्न। यता बाइबल अध्ययनको लागि तपाईँहरूले एफएसीको पत्री 2 अध्यायको 14, 15, 16 पद पढ्नुहोस्। कसरी
प्रभु यीशु मसीहले तपाईँ र मलाई एक बनाउनको लागि क्रुसमा सक्नुभयो। र क्रुसले मात्रै क्रिस्चियनलाई एक बनाउन सक्छ, क्रुसले मात्रै माफी दिन सक्छ। क्रुसमा विलिन भइसकेपछि मात्रै पिताको मनोरथ र इच्छा अनुसार हामी एक हुन सक्छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। मैले समयभन्दा ज्यादा नागेर गएँ, मलाई माफ गर्नुहोस्। जय मसीह र सबैलाई। प्रभुलाई धन्यवाद होस्। हामीलाई